हाम्रा मुक्तिदाता प्रभु यीशु मसीहको नाममा स्वागत जनाउँदै जय मसीह टक्राउँछौँ। जय मसीह। ल हामी आजको वचनको सेवकाईको निम्ति पहिलो तिमोथीको किताब 4 अध्यायको 6 पद पढिकन पहिलो तिमोथी 4 अध्याय 6 पद फर्स्ट तिमोथी च्याप्टर 4 वर्स 6 यो पदलाई हामी पढ्छौँ र प्रार्थना गरिकन परमेश्वरले हामीलाई जति अगुवाई गर्नुहुन्छ त्यो अनुसार परमेश्वरको वचनमादेखि हामी हेर्नेछौँ। यहाँनिर यस प्रकारले लेखिएको छ, यदि तू भाइयों को इन बातों का सुधि दिलाता रहेगा तो मसीह यीशु का अच्छा सेवक ठहरेगा और विश्वास और उस अच्छे उपदेश की बातों से जो तू मानता आया है तेरा पालन पोषण होता रहेगा। परमेश्वरले वचन पढाइमा हामीलाई आशिष दिएका हुन्, हामीसँग बात गरेका हुन्। सानो प्रार्थना हामी वचनको अगुवाई निम्ति गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने हाम्रो प्रेमी परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद मान्दछौँ। बडो आनन्दमय समय तपाईले फेरि हामीलाई यस प्रकार आजको यो सेवकाईको सम्बन्धमा तपाईले दिन थाल्नु भएको छ, किन तपाईको उपस्थिति आज हाम्रो बीचमा भएको छ। तपाईले भन्नुभएको छ, जहाँ 2 या 3 जना तिमीहरू मेरो नाममा भेला हुन्छौ म तिमीहरूको बीचमा उपस्थित हुनेछु। आफ्नो प्रतिज्ञालाई पूरा गरिकन हाम्रो बीचमा आउनुभएको कारणले गर्दा तपाईको उपस्थितिमा आनन्दको भरपुरी सही कुरा हामीले हाम्रो जीवनमा अनुभव गर्न पाएका छौँ। यसकारण तपाईको उपस्थितिलाई हाम्रो बीचमा राखिरहनका निम्ति तपाईले फेरि पनि यसो भन्नुभएको छ, तिमीहरूले मेरो निम्ति एउटा पवित्र स्थान बनाऊ र म तिमीहरूको मध्यमा बस्न सकौँ। हाम्रो जीवनमा भएका सबै अयोग्यता, कमजोरता, दुर्बलताहरूलाई, अशुद्धता, अपवित्रतालाई हामी मानिलिन्छौँ। प्रभु तपाईले हामीलाई क्षमा गरिकन, हाम्रो पाप अनि अपराधलाई क्षमा गरिकन, आफ्नो रगतले हामीलाई धोइकन एउटा पवित्र स्थान तपाईले आफ्नो निम्ति तपाईले आज सृजना गरिदिनुहोस् र त्यो पवित्रताको सिंहासनमा विराजमान बनिकन अब हाम्रो मध्यमा रहिदिनुहोस्, जसले गर्दा यो सेवाकालभरि नै जहिलेसम्म यो सेवा रहन्छ यो समयभरि नै आज तपाईँ हाम्रो बीचमा रहिकन आफ्नो उपस्थिति तपाईँले दिइकन तपाईँको शिरत्व मुनि, तपाईँको प्रभुत्व मुनि, तपाईँको राजत्व मुनि रहिकन यो सेवकाई जो पनि हामीलाई तपाईँले दिनुभएको छ, हामीलाई तपाईँले फेरि यस प्रकारले भेला गराउनु भएको छ। विगत कति समय अगाडिदेखि डुवर्समा भएका भाइहरूलाई तपाईँले बोझ त अनि चलन तपाईँले दिनुभएको, जसले गर्दाखेरि उहाँले यो जुम एप्सको आज प्रबन्ध मिलाइकन आज विभिन्न जग्गामा भएका तपाईँको छोराछोरीको निम्ति आज यो जो पनि आज प्रबन्ध उहाँले मिलाइदिएका छन्। यसमा तपाईँको आशिष रहिरहेको छ। तपाईँले आफ्नो विभिन्न दासहरूलाई विभिन्न समयहरूमा प्रयोगमा ल्याइकन आफ्नो छोराछोरी निम्ति जो पनि आवश्यकता जो आत्मिकी भोजनको छ यसको प्रबन्ध तपाईँले दिन प्रतिदिन तपाईँले गरिरहनु भएको छ। सबैको हामी तपाईँलाई धन्यवाद भन्छ र आजको दिन पनि हामीलाई भेला गराउनु छ। हामी तपाईँको वचनका वरिपरि रहिकन समय हामी व्यतीत गर्न चाहन्छौँ। अब तपाईँ पनि हाम्रो साथमा रहिकन आफ्नो वचन तपाईँले आफ्नो सिंहासनबाट 2 करूबको मध्यबाट हामी चाहिँ तपाईँले पुर्याउने काम गरिदिनुहोस्, जसले गर्दाखेरि बडो आशिषमय समय आजको दिन हामी प्राप्त गर्न सकौँ। त्यसले हाम्रो जीवन दिन चाहनुभएको सबै सल्लाहहरू, सबै विचारहरू, तपाईँको सबै योजनाहरू, तपाईँको सबै सङ्कल्पहरू आज हाम्रो बिचमा आज तपाईँले बताइदिने काम गरिदिनुहोस्। यसलाई सुन्नको निम्ति अब हामी तयार भएका छौँ। हामीलाई पनि तपाईँले एकपल्ट हाम्रो सबै कानलाई, हाम्रो हृदयलाई तपाईँले तयार गरिकन राखिदिनुहोस्, ताकि त्यो वचनलाई हामी सुनिकन हाम्रो हृदयमा लिकन यसलाई हामीले बुझिकन यस संसार तपाईँले हामीलाई जुन प्रकारले आज्ञा हामीलाई तपाईँले दिनुहुन्छ, जो सल्लाह तपाईँले हामीलाई दिनुहुन्छ, यसलाई पालन निम्ति हामीलाई तयार तपाईँले गरिदिनुहोस् बिन्ती प्रार्थना गर्दछौँ। यो सेवकाईको विरुद्धमा अन्धकारका देखिअन्तिक शक्तिहरू आज चारैतिर यस प्रकारले यो रहेको छ, यसका सबै युक्तिहरूलाई हामी तपाईँको सामर्थ्य नाममा बाँध्ने काम गर्ने बडो आजादीपूर्वक यो सेवकाईलाई तपाईँको इच्छाभित्र पुरा गर्न तपाईँले सहायता अगुवाई गरिदिनुहोस् बिन्ती प्रार्थना गर्दछौँ। वचनको निम्ति सबै प्रकारका अगुवाई, आशिष, अनुग्रह, अभिषेक तपाईँदेखि चाहना गर्दै बिन्ती प्रार्थना धन्यवादको साथमा हामीलाई प्रेम गर्नुहुने हाम्रो मुक्तिदाता प्रभु यीशु मसीहको नाममा चढाउँछौँ। आफ्नो निम्ति सुनिकन ग्रहण गर्नुहोस्। आमेन। ल अहिले हामीले यो पदलाई पढ्यौँ, पहिलो तिमोथी 4 अध्यायको 6 पद। यहाँनिर हाम्रो जो पनि वचनको विषय छ, जो अस्तिको समयमा पनि आज हामीले हेरेका थियौँ, यो चाहिँ हो मसीह यीशुका अच्छा सेवक। मसीह यीशुका अच्छा सेवक, अ गुड मिनिस्टर अफ लर्ड जिजस। प्रभु यीशु मसीहको एउटा असल सेवक भनेर यो विषय लिकन अस्तिको समयमा पनि आज हामीले केही वचनका कुराहरू आज हामीले के गर्न पाएका थियौँ, हेर्न हामीले पाएका थियौँ। अहिलेको यो अन्तिम समयमा, अब यो बिग्रन्दै गरेको समयमा, आज यो महामारीको समयमा, विभिन्न प्रकारको कठिनाइको समयमा आज हामी कसरी चाहिँ प्रभुको निम्ति एउटा असल सेवक बनिकन आज हामी जिउन सक्छौँ, हम किस प्रकार से एक अच्छे सेवक बनकर हम जी सकते हैं, इस बारे में हमने विगत समय में भी हमने देखा था।
आज ये अंतिम समय का जो समय है, इसको एक कठिन समय बोल के यहाँ पर बताया गया है। दोस्रो तिमोथी किताब 3 अध्यायको 1 पदमा यस प्रकारले लेखेको हामी यहाँनिर पाउन सक्छौँ। पर यह जान रख कि अंतिम दिनों में कठिन समय आएंगे। यस प्रकारको एउटा कठिन समय अब यहाँनिर के गरेको छ, आएको छ। यो कठिन समय कस्तो हुन्छ, त्यो समयमा मान्छेहरू कुन प्रकारको अवस्थामा हुन्छन्, उनले कुन प्रकारले आफ्नो जीवन व्यतीत गरिरहेको हुन्छन्, यो सबै कुराहरू यहाँनिर 3 अध्यायको 2 पददेखि लिकन बताउँदै गएको कुरा हामी के गर्न सक्छौँ, त्यहाँनिर हामी देख्न सक्छौँ। मान्छे अपस्वार्थी हुन्छ रे, लोभी, डिङ्गमार, अभिमानी, निन्दक, माता पिता की आज्ञा टाल्नेवाले, कृतज्ञ, अपवित्र, माया रहित, क्षमा रहित, इस प्रकार का जीवन आज मनुष्य इस समय में जी रहे हम क्या कर सकते हैं, देख सकते हैं। लेकिन हम प्रभु के जन जो है, हमको किस प्रकार से आज प्रभु की सेवा आज हमको करना है, किस प्रकार से हमारे जीवन को आज हमको व्यतीत करना है, ये बात आज हमको मालूम होना चाहिए। क्योंकि अंतिम समय में आज हमारे ये भौतिक जीवन में ही केवल समस्या नहीं आएगा, लेकिन हमारे आत्मिक जीवन में भी विभिन्न प्रकार की कठिनाई आज उत्पन्न होंगे। ये बात में हम विगत दिन में भी हम देख रहे थे। हमारे ये संसारिक जो जीवन है, हमारे ये भौतिक जो जीवन है, यो जीवनमा पनि आज विभिन्न प्रकारका समस्याहरू, विभिन्न प्रकारको कठिनाइहरू, विभिन्न प्रकारका आज यो महामारीका कुराहरू, आज विपत्तिको कुराहरू आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। साथसाथमा एउटा आत्मिक जीवनको पतन पनि आइरहेको कुरा आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। अनि अस्तिको समयमा विगत दिनों में हमने देखा था, एक बात हमने देखा था, यही दूसरा तिमुथियुस 3 अध्याय का 8 पद में हमने इस प्रकार से यहाँ पर देखा था कि जैसे यन्नेस और यम्रेस ने मूसा का विरोध किया, वैसे ये भी सत्य का विरोध करते हैं। ये तो ऐसे मनुष्य है जिनकी बुद्धि भ्रष्ट हो गई है और वे विश्वास के विषय में निकम्मे है। एक आत्मिक पतन जो इस कठिन समय में आज हो रहा है, इस बात को हमने देखा। यह है सत्य का विरोध आज वहाँ पर हो रहा है। सत्यको विरोध भइरहेको कुरा आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। अहिलेको यो समयमा सत्यको विषयमा यस प्रकारले आज के गरेको छ, लेखिएको छ। यशायाको किताब 59 अध्यायमा, यशाया 59 अध्यायमा यस प्रकारले सच्चाइको विषयमा, सत्यताको विषयमा यो कुरो लेखेको हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। 59 अध्यायको 14 पदमा यहाँनिर यो कुरो के गरेको छ, लेखिएको छ। न्याय तो पीछे हटाया गया और धार्मिकता दूर खड़ा रह गया। सच्चाई बाजार में गिर पड़ी और सीधाई प्रवेश नहीं करने पाती। हाँ, सच्चाई खो गई। आज सत्यता हराइसकेको अवस्थामा है। सत्यता आज बजारमा सडक हुँदो आज लडिरहेको अवस्थामा यो प्रकारले यो सत्यता आजको यसको आज मूल्याङ्कन आज मान्छे जातिले गर्न सकेको छैन। आज यो सत्य त यति मूल्यवान कुरा हो, आज यो सत्यता त यति हामीले किन्न नसक्ने कुरा हो। हामीलाई यसकारण भन्छ, तिमीले आज सत्यलाई नबेच। आज किनिसकेपछि, यो सत्यलाई पाइसकेपछि, यो सत्यलाई त आज हामीले थामेर राख्नुपर्ने। तर अहिलेको यो कठिन समयमा आज मान्छे जातिको विचारहरू, विभिन्न प्रकारको विचार भएको खण्डमा आज यो सत्य के भएको छ, आज बजारमा आज लडेको छ अरे। चौक में सच्चाई ने चौक में ठोक्कर खाई, यो प्रकारले आज सच्चाईको अवस्था आज भएको हामी देख्न सक्छौँ। सच्चाई खो गई, आज सत्यता के भएको छ, हराएको अवस्थामा हामी पाउँछौँ। यसमा यो सत्यको विरोध भएको कारणले गर्दाखेरि आज यो अन्तिम समयमा यो सत्यको विरोध भइरहन्छ। अनि हामीले अस्तिको समयमा हामीले हेरेका थियौँ कसरी यो सत्यको विरोध आज त्यो समयमा मूसाको विरोधमा आज के भएको थियो अरे, यन्नेस र यम्रेस भन्ने व्यक्ति आज के भएको थियो, आज खडा भएको थियो। हामी यसलाई निर्गमनको किताबमा, आज प्रस्थानको किताबमा आज हामी के हुन सक्छौँ, पाउन सक्छौँ। त्यहाँनिर कसरी यो यन्नेस र यम्रेस भने चाहिँ त्यो जादुगर थियो, फिरौनको जादुगरहरू थियो। त्यो जादुगरले चाहिँ सच्चाईको विरुद्धमा आज खडा भएको कुरा यहाँनिर अघि हामीले दोस्रो तिमोथी 3 अध्यायको 8 पदमा हामीले के गर्न सक्यौँ, त्यहाँनिर पढ्न हामीले पाएका थियौँ। यो सत्य के थियो त्यहाँनिर बताइएको छ है। आज निर्गमनको किताब आज त्यहाँनिर 6 अध्यायको 7 पदमा अनि 7 अध्यायको 5 पदमा त्यहाँनिर लेखेको छ, आज इजरायलले यो कुरो जान्नेछन् कि म आज परम प्रभु हुँ, म यहोवा हुँ, म परमेश्वर हुँ, म मात्र परमेश्वर हुँ। अनि मिश्रीहरूले पनि यो कुरो जान्नेछन् कि परमेश्वर चाहिँ उहाँ मात्र के गर्नुहुन्छ, हुनुहुन्छ। आज मिश्रीहरूको बिचमा, आज इजरायलहरूको बिचमा आज परमेश्वर मात्र, हाम्रो परमेश्वर मात्र सत्य परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ, सर्वभौमिक परमेश्वर हुनुहुन्छ भन्ने यो सत्यतालाई आज मूसाले के गर्न चाहेको थियो, प्रकट गर्न चाहेको थियो। अनि कति आज ईश्वरले आशिष कर्म गरिकन हाम्रो परमेश्वरले यस्तो महान कार्य गर्न सक्नुहुन्छ भनिकन आज मूसाले एकपछि अर्को आशिष कर्म त्यहाँनिर गरिरहेको कुरा हामी देख्छौँ। एउटा आशिष कर्म गरे, यन्नेस र यम्रेस विरुद्धमा उठेर उनीहरूले के गरे,
जस्तो मूसाले गरे त्यस्तै गरे भनेर लेख्छ। दोस्रो कुरो फेरि अर्को आश्चर्य कर्म गरे, फेरि के भन्छ त्यहाँ के लेखेको छ, यन्नेस र यम्ब्रेसले जस्तो मूसाले गरे त्यस्तै गरे भनेर लेखेको छ। फेरि तेस्रो आज आश्चर्य कर्म भयो त्यहाँनिर है, त्यो गर्दाखेरि पनि आज मूसा यन्नेस र यम्ब्रेसले के गर्छ त्यस्तै गरे भनेर त्यहाँनिर लेखेको हामी पाउन सक्छौँ। यस प्रकारले यो सत्यताको विरोध, हाम्रो परमेश्वर चाहिँ सार्वभौमिक परमेश्वर हुन्छ। हमारा परमेश्वर जो है वो सार्वभौमिक परमेश्वर है। इस बात का खंडन करते हुए, इस बात का विरोध करते हुए, ये सत्यता का विरोध करते हुए यन्नेस और यम्ब्रेस वहां पर खड़ा हुआ हम क्या कर सकते हैं, हम देख सकते हैं। तर त्यो समयमा त्यसको बादमा चौथो जो पनि आश्चर्य कर्म गरे, त्यो आश्चर्य कर्म गर्दाखेरि यन्नेस र यम्ब्रेसले यो सत्यताको विरोध पनि आज उनीहरूले गर्न चाहे, तर त्यहाँनिर के लेखेको छ, उनीहरूले सकेनन् अरे है, उनीहरूले त्यो गर्न सकेनन्। जसले गर्दाखेरि त्यहाँनिर के लेखेको छ, उनीहरूले के भन्न थाले, अरे यो त परमेश्वरले उहाँको औँलीले गरेको कार्य, परमेश्वरले त आफ्नो एउटै औँलीले आज त्यति महान कार्य उहाँले गर्न सक्नुहुन्छ, जुन सत्यताको विरुद्ध चाहिँ फर्दर अब आज यन्नेस र यम्ब्रेसले के गर्न सकेन। यसरी यो सत्यताको बारेमा हामीले हेरिरहेका थियौँ। हाम्रो परमेश्वर चाहिँ सार्वभौमिक परमेश्वर हुन्छ, उहाँ चाहिँ सोभरेन गड हुनुहुन्छ भन्ने एउटा सत्यता त्यहाँदेखि हामी के हुन सक्छौँ, पाउन सक्छौँ। भने दोस्रो सत्यता जो पनि हामीले हेरिरहेका थियौँ, यो चाहिँ परमेश्वरको आज पवित्र स्थान, परमेश्वरको निवास स्थान। ये दूसरा हम सत्य हम पाते हैं। इसको हम पहिलो तिमोथी को किताब 3 अध्यायको 15 पदमा यो कुरा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। आज यो सत्यको खाँबो, आज परमेश्वरको जीवित परमेश्वर की कलिसिया ये सत्य का खंबा है, ये बात हमने देखा था। यो दोस्रो सत्यता हामी पाउँछौँ। यो सत्यताको विरोध आज भइरहेको छ। आज मण्डलीमा जो पनि सत्यता आज कायम भइकन रहन पर्ने, आज त्यो हुन सकिरहेको छैन। मण्डलीका लोगहरूले जुन प्रकारले यो सत्यतालाई थामिकन राख्न, खम्बा भनेपछि थाम्ने कुरा हो है। यसकारण आज त्यो सत्यतालाई आज के हुन सकेको छैन, मान्छे जातिले थाम्न सकेको छैन। यो सत्यताको पनि विरोध आज भइरहेको छ, मण्डलीको आज विरोध भइरहेको छ, परमेश्वरको जनहरूको विरोध आज त्यहाँनिर भइरहेको छ। अनि तेस्रो सत्यतालाई हामीले देख्यौँ, परमेश्वरको जो पनि आज वचन छ, स्क्रिप्चर अफ गड है, सोभरेन्टी अफ गड अनि स्याङ्क्चुरी अफ गड अनि स्क्रिप्चर अफ गड, यो तीनवटा सत्यता आज पनि छ। आज परमेश्वरको वचन पनि सत्य वचन, यो सत्यको वचन भनिकन यसलाई आज के गरिन्छ भनिन्छ। यो सत्यको वचनले आज हामीलाई के गर्छ, स्वतन्त्र गर्छ अरे। सत्यलाई तिमीले चिन्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र गर्छ। यो सत्यले आज हामीलाई पवित्र गर्छ। मेरो वचन आज सत्य हो अनि सत्यले आज तिमीलाई पवित्र गर्छ। यो प्रकारले आज परमेश्वरले आफ्नो वचनद्वारा हामीलाई पवित्र पार्दै एउटा महिमित कलिसिया, एउटा जीवित कलिसिया उहाँले के गर्नुहुन्छ, बनाइरहनु भएको छ, जहाँनिर कुनै दाग छैन रे, जहाँनिर कुनै झुरी छैन, जहाँनिर कुनै यो के छ अरे, के हो, पवित्र र निर्दोष छ भनिकन आज परमेश्वरले यस प्रकारको मण्डली उहाँले के गर्नुहुन्छ, तयार गर्नुहुन्छ। तर यो सत्यताको विरोध आज भइरहेको छ। आजको यो महामारीले पनि आज यस प्रकारले मण्डलीमा भइरहेको जो पनि सेवा छ, मण्डलीमा भइरहेको जो पनि सङ्गति छ, यो सङ्गतिमा कति ठुलो आज बाधा त्यहाँनिर के गरेछ, ल्याएको छ। प्रभुको छोराछोरी भेला भइकन आज उनीहरू के गर्न सकेका छैनन्, सेवा गर्न सकिरहेछन्। अहिले पनि यो समयमा पनि टाढो टाढो बसिकन धन्न प्रभुले हामीलाई यो है, आज हाम्रो भाइहरूलाई यो बुद्धि दिनुभयो। आज यो एप्सलाई, जुम एप्सबाट भइकन उहाँले यो सेवकाले यसलाई सञ्चालन गरेको खण्डमा मात्र हो आज प्रभुको छोराछोरीले विभिन्न जग्गाबाट यो सङ्गति आज गर्न के गरेछ, मौका उनीहरूले पाइरहेको छ। यो सङ्गति करने का मौका आज इस प्रकार से मिला है। नहीं से तो आज अभी के अंतिम समय में हमको यहाँ हिब्रू किताब 10 अध्याय का 25 पद कहता है कि जितने जितने तुम इन दिन को आज आते देखो उतने ही तुम इकट्ठे होने मत छोडो, यो भेला हुन नछोड भनिकन त्यहाँनिर भनेको छ। एकअर्कालाई अर्ती दिँदै गर भनिकन, यो एकअर्कालाई उत्साह देऊ, प्रेरणा देऊ भनिकन त्यहाँनिर लेखेको हामी पाउँछौँ। तर आज सत्यको विरोध भइरहेको छ र यो सत्यताको विरोध भएको कारणले गर्दाखेरि अब हामी यो सत्यताको निम्ति जिउनुपर्छ। हामी यो सत्यतालाई आज हामीले सम्हालिकन हामीले के गर्नुपर्छ, राख्नुपर्छ। यो विषयमा अस्तिको वचनमा हामीले के गरेको थियौँ, हेरिरहेको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यो पहिलो पतन, आत्मिक पतन अहिलेको यो समयमा सत्यताको विरुद्धमा आज आइरहेको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। आजको दिन हामी अर्को दोस्रो पतन, जो आत्मिक पतन आज हाम्रो जीवनमा आज आउन सक्छ, यो कुरालाई आज हामी के गर्न जान्छौँ, हेर्न हामी गइरहेका छौँ। पहिलो तिमोथीको किताबमा हामीले त्यो कुरालाई के गर्न सक्छौँ, देख्न सक्छौँ। पहिलो तिमोथी किताब 4 अध्यायको 6 पदमा आज यस्तो कठिन समयमा, आज यो अन्तिम समयमा अब हामीले के गर्नुपर्छ अरे, मसीह यीशुको अच्छा सेवक बनिकन आज हाम्रो जीवनलाई आज हामीले के गर्नुपर्छ, जिउनुपर्छ। कस्तो प्रकारले अरे, यहाँनिर 4 अध्यायको 6 पदमा लेखेको छ, और विश्वास और अच्छे उपदेश की बातों से जो तुम मानता आया है तेरा पालन पोषण होता रहेगा तो मसीह यीशु का अच्छा सेवक ठहरेगा। है, आज सत्यको वचनलाई लिकन, आज विश्वास र अच्छे उपदेश का बातों को लेकर
आज हम प्रभु यीशु मसीह के लिए एक अच्छा सेवक बन के हम रह सकते हैं। और ये यहाँनिर यस प्रकारले लेखेको छ 4 अध्यायको 6 पदमा, यदि तू भाइयों को इन बातों का सुधि दिलाता रहेगा तो मसीह यीशु का अच्छा सेवक ठहरेगा। के भनेको छ यहाँनिर, यदि तिमीहरूले भाइहरूलाई यो कुराहरूको सम्झना दिलाउँछौ भने त्यहाँ लेखेको छ, सुधि दिलाता रहेगा तो तुम अच्छे सेवक बन सकियो। अब यो बात चाहिँ के हो, यो कुरा चाहिँ के हो, जुन कुरोको सम्झना चाहिँ हामीले सधैँ नै के गर्नुपर्छ, गराउनुपर्छ। यसलाई हामी माथि 4 अध्यायको 1 पद अनि 2 पदमा त्यहाँ हामी के हुन सक्छौँ, पाउन सक्छौँ। यहाँ पर इस प्रकार से लिखा गया है, परंतु आत्मा स्पष्टता से कहता है कि आने वाले समयों में कितने लोग भरमाने वाली आत्मा हो और दुष्ट आत्मा की शिक्षाओं पर मन लगाकर विश्वास से बहक जाएंगे। ये दूसरी आत्मिक पतन यहाँ पर हम देखते हैं, विश्वास से बहक जाना, विश्वासदेखि तर्केर जानु, विश्वासदेखि भड्किएर जानु, डिपार्टिङ फ्रम द फेथ भनेर अङ्ग्रेजीमा लेखेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। अहिलेको समयमा यो कुरो भइरहेको छ। पहिलो कुरो सत्य, आज के सत्यको के भइरहेको छ, विरोध भइरहेको छ भने अब दोस्रो कुरो यो अहिले कठिन समयमा, यो अन्तिम समयमा के भइरहेको छ, विश्वासदेखि बहकाउने कुरा, विश्वासदेखि भरमाउने कुरा त्यहाँनिर भइरहेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यसमा आज हाम्रो जीवनलाई बडो होसियारीको साथ हामीलाई जिउनुपर्छ। यसमा हामीलाई के भनेको छ यहाँनिर है, अच्छा सेवक ठहरेगा 6 पदमा, विश्वास और अच्छे उपदेश की बातों से पालन पोषण होते जाएगा। है आज विश्वासको र है असल वचनको, खाँटी शिक्षाको है आज कुराहरूद्वारा चाहिँ तिमीहरू के गर्छ अरे, पालन पोषण गरिन्छौ र एउटा असल सेवक तिमीहरू के हुन सक्छौ, बन्न सक्छ। असल सेवक बन्नको निम्ति हामीलाई के को आवश्यकता रहेछ, विश्वास और अच्छे उपदेशका आवश्यकता आज हमको है। यसकारण आज हामीले अहिलेको यो समयमा यो वचनको सेवाहरू जो पनि विभिन्न जग्गामा आज भइरहेको छ, यो जुम एप्स माध्यमबाट भइरहेको छ, स्काइपबाट भइकन भइरहेको छ है, अरू प्रकारले आज के भइरहेको छ, यो सेवा त्यहाँनिर भइरहेको छ। अनि यो आज वचनको सेवा जो पनि हुन्छ, यो वचनको सेवामा चाहिँ आज कस्तो वचन आउनुपर्छ है, विश्वासको वचन है, विश्वासको वचन, विश्वास और अच्छे उपदेश की बात हो। आजको हाम्रो हामीले गर्न पर्ने जुन सेवा छ, यो सेवामा चाहिँ आज विश्वासको वचन, आज प्रभुको छोरा चाहिँ विश्वासमा स्थिर भइकन रहन्, आज उनीहरू विश्वासमा लागिरहन्, आज उनीहरू विश्वासको कार्य उनीहरूको जीवनमा देखा परिरहोस्, उनीहरू विश्वासमा आज बनिरहन्। अनि अर्को के छ, अच्छे उपदेश, खाँटी शिक्षा भनेर के गरेछ त्यहाँनिर लेखेको छ। यस प्रकारको शिक्षा आज हामीले पाउनुपर्छ। अहिलेको समयमा वचनद्वारा आज यो शिक्षा हामीले दिनुपर्छ। वाद विवादको कुरा होइन, तर्क वितर्कको कुरा होइन, आज यो कुराले हामीलाई विश्वासदेखि के गर्छ अरे, हामीलाई टाढो गराउँछ अरे है। यहाँनिर कतिवटा जग्गामा यहाँनिर 2 तिमोथीमा होला है, 2 तिमोथीको किताब 4 अध्याय में आज हम यहाँ पर देखते हैं है, आज इस प्रकार के कारण से आज क्या हो रहा है, विश्वास से आज लोग भटके जा रहे हैं। यहाँ पर 4 अध्याय को 3 पद में लिखेको छ, क्योंकि ऐसा समय आएगा कि लोग खरा उपदेश न सह सकेंगे, पर कानों की खुजली के कारण और अपनी अभिलाषाओं के अनुसार अपने लिए बहुतेरे उपदेशक बटोर लेंगे और अपने कान सत्य से फेरकर कथा कहानियों पर लगाएंगे। जसले गर्दाखेरि के हुन्छ रे है, मान्छे जातिले आफ्नो विश्वासको रखवाली आज के गर्न सक्दैन रे, गर्न सक्दैन रे। पावलले आज आफ्नो जीवनको गवाही दिँदै आज उसले भन्छ है, यहाँनिर 4 अध्यायको 7 पदमा यहाँ लेखेको छ, मैंने विश्वास की रखवाली की है, मैं अच्छी कुश्ती लड़ चुका हूँ, मैंने अपनी दौड़ पूरी कर लिया है, मैंने विश्वास की रखवाली की है। अहिलेको यो समयमा विश्वासको रखवाली हामीले गर्नु, विश्वासको रक्षा आज हामीले गर्नुपर्छ। हाम्रो विश्वास पनि आज हराइरहेको छ, हाम्रो विश्वास पनि कोही बेला बढेर जान्छ, कोही बेला घटेर जान्छ, कोही बेला हराएर जान्छ, कोही बेला नील हुन्छ हाम्रो विश्वास। हाम्रो विश्वासको अवस्था यो प्रकारको अवस्था भइरहेको छ। आज विश्वासलाई एकदमै ढलपल गर्नको निम्ति, विश्वासलाई हल्लाउनको निम्ति आज शैतानले विभिन्न प्रकारको युक्तिहरू आज के गरेछ, लगाइरहेको कुरा हामी किन सक्छौँ देख्न, जसले गर्दाखेरि आज हाम्रो जीवनमा आज त्यो डर भय आज के भएको छ, आएको छ। त्यो डर र भय भन्ने जुन पनि कुरा छ, यो चाहिँ विश्वासको अपोजिट, विपरीत कुरा हो। यदि हामीमा विश्वास छ भने हामीमा डर हुँदैन है, यदि हामीमा डर छ भने हामीमा के हुँदैन, विश्वास हुँदैन। यसमा आज परमेश्वरले यो कुरो बताउनु भएछ। आज यो सामुद्रिक यात्रामा हाम्रो जीवन आज के भएछ, व्यतीत भइरहेको छ है। आँधी त्यहाँनिर चल्छ, पानी त्यहाँनिर बर्सिन्छ अरे, भल त्यहाँनिर आउँछ अरे। यो प्रकारको अवस्था अहिलेको हाम्रो जीवनमा यो अन्तिम समयमा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। मर्कुसको किताबमा 4 अध्यायमा यो कुरो यहाँनिर हामी के हुन सक्छौँ, पाउन सक्छौँ। मर्कुस किताब 4 अध्याय
मर्कुस किताब 4 अध्यायमा यो कुरो यहाँनिर के रहेछ लेखेको हामी यहाँनिर देख्न सक्छौँ। आज हाम्रो जो पनि जीवन छ यो जीवन यस प्रकारको छ, माथि तल हुने अवस्था आज हामी के गर्न सक्छौँ यहाँनिर हामी देख्न सक्छौँ। त्यस कारण त्यहाँनिर के लेख्छ यहाँनिर 4 अध्यायको 37 पदमा उनीहरू जहाजबाट भइकन चेलाहरू गइरहेका थिए है। त्यहाँनिर के भयो अरे, तब बडी आँधी आई और लहरे नाव पर यहाँ तक लगे कि अब पानी से भरी जाती थी। त्यति बेला आज के हुन्छ, उनीहरू अत्तालिन्छ, आज उनीहरूमा डर आउँछ, ला अब हामी के हुने रहेछौँ, नाश हुने रहेछौँ। उनीहरूले प्रभुलाई भन्छ, हे गुरु क्या तुझे चिन्ता नहीं कि हम नाश हुए जाते हैं। उनीहरूले यस प्रकारले भनिरहेको छ। त्यति बेला प्रभुले त्यहाँनिर भन्नुहुन्छ, तब उसने उठकर आँधी को डाँटा, पानी से कहा शान्त रह, थम जा, और आँधी थम गई और बडा चैन हो गया। शान्त त्यहाँनिर भयो प्रभुको उपस्थितिमा। प्रभुले त्यो आज्ञा दिएको खण्डमा, प्रभुले त्यो आँधीलाई रोकिदिनु भएको खण्डमा अब शान्त त्यहाँनिर हुन्छ। तर प्रभुले एउटा कुरा चाहिँ आज चेलाहरूलाई बताउँछ, तिमीहरू चाहिँ यो कुरा चाहिँ तिमीहरूले याद गर्नुपर्छ है। त्यहाँनिर के कुरा छ 40 पदमा यो कुरा छ, और उनसे कहा तुम क्यों डरते हो, क्या तुम्हें अब तक विश्वास नहीं। तिमीहरू किन डराएको, किन तिमीहरू अत्तालिएको, तुम क्यों डरते हो, क्या तुम्हें अब तक विश्वास नहीं। त्यसमा हाम्रो डर अत्तालिने जुन पनि कुरा छ यो कुरोले त हामीमा विश्वास नहुँदाखेरि चाहिँ त्यो प्रकारको अवस्था के गर्दछ आउँदो रहेछ। अनि अहिलेको समयमा यस्तै भइरहेको छ। आज कस्तो कस्तो खबर हामी सुन्छौँ, के कुराहरू हामी सुन्छौँ, जसले गर्दाखेरि आज हामी भयभीत हुन्छौँ, हामी डरले आज के गर्छौँ भरिन्छौँ। त्यसले गर्दा हाम्रो विश्वास आज के भएको छ, कम्ती भएको छ, हाम्रो विश्वास हराएर गइरहेको छ। प्रभुले भन्नुहुन्छ क्या तुम्हें अब तक विश्वास नहीं। आज प्रभुलाई यो डर छ, कहीँ हाम्रो विश्वास यो अन्तिम समयमा आज हराएर जान्छ कि। उहाँले यस प्रकारले भन्नु पनि भएको छ लुका रचित सुसमाचार 18 अध्यायमा, लुका रचित सुसमाचार 18 अध्यायको है 18 अध्यायको यहाँनिर 1 पदमा प्रभुले यस प्रकारले भन्नुहुन्छ। 1 पदमा रहेछ, 8 पदमा रहेछ, लुका 18 अध्यायको 8 पदमा, मैं तुमसे कहता हूँ वह तुरंत उनका न्याय चुकाएगा, तो भी मनुष्य का पुत्र जब आएगा तो क्या वह पृथ्वी पर विश्वास पाएगा। आज प्रभुलाई पनि यो डर रहेछ है, विश्वास आज हाम्रो हराएर जान्छ कि। प्रभुलाई आज यो है उहाँ आज यस विषयमा चिन्तित हुनुहुन्छ। त्यस कारण उहाँले के गर्नुहुन्छ, हाम्रो विश्वासलाई उहाँले एकदमै राख्नको निम्ति, हाम्रो विश्वासमा हामी लागिरहौँ भनिकन, हाम्रो विश्वास हाम्रो जीवनदेखि नहराओस् भनिकन उहाँले लगातार हाम्रो निम्ति के गर्नुहुन्छ अरे प्रार्थना उहाँले गरिदिनुहुन्छ। लुका रचित सुसमाचारमै होला यहाँनिर 22 अध्यायमा, लुका रचित सुसमाचार 22 अध्याय है 22 अध्यायको यहाँनिर हामी पाउँछौँ उहाँले आज पत्रसलाई यस प्रकारले उहाँले के हुन्छ भन्नुहुन्छ, पत्रस तिमीदेखि तिम्रो विश्वासलाई हटाउन्ती शैतान त्यहाँनिर के गरेछ आएको छ, तर मैले तिमीले के गरिदिएको छु, प्रार्थना गरिदिएको छु है। यहाँनिर लुकाको 22 अध्याय हो कि मत्तीको 22 अध्यायमा है यहाँनिर यस प्रकारले लेखेको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। आज प्रभुले यस प्रकारले आज पत्रसलाई के गर्छ उहाँले भन्नुहुन्छ। लुका रचित सुसमाचार 22 अध्याय नै रहेछ है। यहाँनिर 31 पदमा 31 पदमा सौमन 31 पदमा, सौमन हे सौमन देख शैतान ने तुम लोगों को मांग लिया है कि गेहूं की नहीं फटके, परंतु मैंने तेरे लिए विनती की कि तेरा विश्वास जाता न रहे, और जब तू फिरे तो अपने भाइयों को स्थिर करना। हेर्नुहोस् हाम्रो प्रभु कति प्रेमी हुनुहुन्छ। उहाँलाई आज मनमा यो आज चिन्ता छ, आज कहीँ मेरो चेलाहरू आज मेरो विश्वासदेखि आजहरू के हुन्छन् कि भड्किन्छन् कि भनेर है, उनीहरूको विश्वास आज रहँदैन कि भनेर आज प्रभुलाई आज यस प्रकारले चिन्ता छ। यसकारण उहाँले लगातार हाम्रो निम्ति प्रार्थना गरिदिनुहुन्छ अरे। यो समयमा यो पृथ्वी तलमा हुँदा उहाँले रोइ कराइकन हाम्रो निम्ति प्रार्थना गरिदिनु भयो अरे है, रोइ कराइकन उहाँले प्रार्थना गरिदिनु भयो। अनि अहिले पनि उहाँले के गर्नुहुन्छ, हाम्रो निम्ति प्रार्थना गरिदिरहनु भएको छ है। माथि सिंहासनमा हामीलाई सहायता पुर्याउनु निम्ति, हाम्रो आवश्यकतालाई पुरा गर्ने निम्ति, हाम्रो विश्वासलाई आज बनाइराख्ने निम्ति इब्रानीको किताबमा इब्रानियो 4 अध्यायमा हामी यो कुरालाई किन सक्छौँ पाउन सक्छौँ। 4 अध्यायमा हाम्रो निर्बलता, हाम्रो दुर्बलता, जो विश्वासको सम्बन्धमा हामी निर्बल भएका छौँ, विश्वासको सम्बन्धमा हामी कमजोर भएका छौँ, यो कुरो प्रभुलाई थाहा छ। 4 अध्यायको 15 पदमा, क्योंकि हमारा ऐसा महायाजक नहीं जो हमारे निर्बलताओं में हमारे साथ दुखी न हो सके, वरन वह सब बातों में हमारी नाई परखा तो गया तो भी निष्पाप निकला। इसलिए आओ हम अनुग्रह के सिंहासन के निकट यह बात कर चले कि हम पर दया हो और वो अनुग्रह पाए जो आवश्यकता के समय हमारी सहायता करे। उहाँले आज हाम्रो निम्ति सधैँ नै के गर्नुहुन्छ अरे बिन्ती गर्नुहुन्छ अरे। सायद 7 अध्यायमा होला है, 7 अध्यायको इब्रानी किताब 7 अध्यायमा हामी त्यहाँनिर पाउँछौँ उहाँ महायाजक बनिकन हाम्रो निम्ति उहाँले के हुन्छ अरे लगातार उहाँले प्रार्थना गरिदिरहनुहुन्छ अरे
उहाँ यस्तो महायाजक के गर्नुभएको छ, बन्नुभएको छ। पिताको दाहिने हातमा बसिकन उहाँले आज हामी निम्ति के हुन्छ अरे अन्तर्विन्ती उहाँले गरिरहनु भएको छ भन्ने कुरा त्यहाँ हामी लेखेको के हुन सक्छौँ, पाउन सक्छौँ है। यहाँनिर यो कुरा मैले अहिले थाहा भएको कारणले गर्दाखेरि मैले यहाँनिर भनिरहेको छु। आज प्रभु हामी निम्ति महायाजक बनिकन आज उहाँले हामी के गर्नुहुन्छ अरे अन्तर्विन्ती उहाँले गरिरहनुहुन्छ भनिकन त्यहाँनिर लेखेको कुरा हामी के हुन सक्छौँ। इब्रानी किताबमा हामी पाउँछौँ 7 अध्यायको 25 पदमा, 7 अध्यायको 25 पदमा, इसीलिए जो उसके द्वारा परमेश्वर के पास आता है वह उनका पूरा पूरा उद्धार कर सकता है, क्योंकि वह उनके लिए विनती करने को सर्वदा जीवित है। पर यह 24 पदमा, पर यह युगानुग रहता है, इस कारण उसका याजक पद अटल है। हाम्रो प्रभु यीशु मसीह महायाजक बनिकन उहाँले हामी के गर्नुहुन्छ अरे अन्तर्विन्ती उहाँले गरिरहनुहुन्छ। हामी विश्वासमा बनिरहौँ भनिकन उहाँले यो प्रार्थना हामी गरिरहनु भएको छ। यो विश्वासमा आज हामीलाई बनिरहनुहोस्। तर आज अन्तिम समय भएको खण्डमा आज यस्ता प्रकारको परिस्थिति आउँछ जुन परिस्थितिले गर्दा हामी विश्वासदेखि के हुन्छ अरे हामी टाढो भएर जान्छ अरे। यसरी यो कुरा हामीले याद गर्नुपर्छ अनि यस्तो कुरोदेखि हामीले आफूलाई होसियारी के गर्नुपर्छ, राख्नुपर्छ। यहाँनिर अघि हामीले पढेको पाठमा हामीले 3वटा कुराहरू पाउँछौँ, जुन 3वटा कुराहरूद्वारा चाहिँ हामी विश्वासदेखि के हुँदो रहेछौँ, हामी टाढो हामी बनिँदो रहेछौँ। के कुराले गर्दाखेरि चाहिँ विश्वासदेखि हामीलाई यसले पतन गराउँछ। यहाँनिर पहिलो तिमुथियुसको किताब 4 अध्यायमा यो कुरो लेखेको हामी पाउन सक्छौँ। पहिलो तिमुथियुस किताब 4 अध्यायको यहाँनिर 1 पदमा, परंतु आत्मा स्पष्टता से कहता है कि आने वाले समयों में कितने लोग भरमाने वाली आत्माओं और दुष्ट आत्माओं की शिक्षाओं पर मन लगाकर विश्वास से बहक जाएंगे। 2टा कुरा यहाँनिर छ। एउटा चाहिँ भरमाने वाली आत्मा है, भड्काउने आत्मा भनेर त्यहाँनिर के छ लेखेको छ। अनि दोस्रो छ दुष्ट आत्माको शिक्षा, डक्ट्रिन्स अफ डेभिल भनेर अङ्ग्रेजीमा लेखेको कुरा हामी के हुन सक्छौँ, पाउन सक्छौँ। भरमाने वाली आत्मा हो, सेड्युसिङ स्पिरिट, बहकाउने आत्मा। अनि दोस्रो डक्ट्रिन अफ डेभिल्स, दुष्ट आत्मा की शिक्षा। अनि तेस्रो चाहिँ दोस्रो पदमा हामी पाउँछौँ झुटे मनुष्य के कपट, स्पिकिङ लाइज इन हिपोक्रेसी भनेर त्यहाँनिर के छ लेखेको कुरा हामी भयो। कपटी मान्छेहरूको झुट कुरा है, कपटी मान्छेले झुट बोल्दा आज हाम्रो विश्वासदेखि आज के हुन्छ, हाम्रो हामी बहकिने कुरा त्यहाँनिर भएको कुरा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यो कुरा आज परमेश्वरले देख्नुभयो। यस कारण उहाँले भन्नुहुन्छ अन्तिम समयमा यस्तो आउँछ है, भरमाउनेवाला आत्मा आउँछ अरे है। दोस्रो कुरो दुष्ट आत्माको शिक्षाहरू आज प्रबल भएर आउँछ। अनि तेस्रो झुटा मान्छेहरूको कपटको कारणले गर्दाखेरि यो प्रकार अहिले कति हामी यो अफवाह हामी सुन्छौँ है, विभिन्न प्रकारको झुट कुरा हामी सुन्छौँ, जसले गर्दा आज हाम्रो हृदयमा आज डर उत्पन्न हुन्छ अनि हामी विश्वासदेखि हामी के हुन्छौँ, भड्केर गइरहेको कुरा आज हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यसरी यो 3वटा कुरादेखि आज हामीलाई के हुनुपर्छ, एकदमै जोगिकन आज हामीलाई के हुनु परेको छ, रहनुपर्छ है। यस कारण यो कुराहरू हामी हेर्छौँ। सबभन्दा पहिला यो सेड्युसिङ स्पिरिट भनेको के हो है, यो भरमाउनेवाला आत्मा भनेको चाहिँ के हो, यहाँनिर हामी यो कुरालाई के हुन सक्छौँ हेर्नुहोस्। अङ्ग्रेजीमा चाहिँ सेड्युस है, सेड्युसिङ शब्द त्यहाँनिर प्रयोग गरेको छ। अनि हिन्दी बाइबलमा, नेपाली बाइबलमा है विभिन्न त्यसको अर्थहरू त्यहाँनिर गरेको छ। बलुवा गर्नु अरे है, दङ्गा फसाद गर्नु है, त्यसलाई उपद्रव गर्नु, फसाउनु है, चाप्लुसी गर्नु है, यो सबै यो भरमाउने कुरा, भ्रम फैलाउनु है, यो कुरा चाहिँ सिड्युस भन्ने शब्दले चाहिँ आज के गर्छ, बताउँछ। यस कारण यो भ्रम है, हामीलाई भड्काउने जो पनि कुराहरू छ यहाँनिर यस प्रकारले आएको हामीले, जसले गर्दा आज हामी विश्वासदेखि हामी के हुन्छौँ, टाढो। हामी यस्तो प्रकारले हामीलाई फकाउँछ, यस्तो प्रकारले आज हामीलाई भ्रममा पार्छ, यस्तो प्रकारले आज हामीलाई है हामी जीवनमा त्यो दङ्गा फसाद ल्याइकन, विद्रोह ल्याइकन है, विरोध ल्याइकन आज यस प्रकारको अवस्था हाम्रो जीवनमा आउँछ। यो सेड्युसिङ स्पिरिट्सहरू, यो आत्माहरू है आज यो व्यक्तिमा पसिकन है, या त आज कुनै कुराहरूमा थोकरमा पसिकन आज यसले हामीलाई के गर्छ, बहकाइदिन्छ। हामीलाई एकदमै यसले के गर्छ, एकदमै फसाइदिन्छ। आज हामीले यसले के गर्छ, भ्रममा आज के हुन सक्छ, पार्न सक्छ, जसले गर्दाखेरि आज हामी हानिमा नोक्सान, हाम्रो विश्वासदेखि हामी टाढो भएको अवस्थामा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यो आज बहकाउने जो पनि आज आत्मा छ है, बहकाउने जुन पनि कुरा छ है, यो कुरोलाई चाहिँ आज शरीरको काममा पनि आज लिस्टमा, त्यसको सूचीमा आएको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। गलातीको किताबमा यो कुरा हामी यहाँनिर के हुन सक्छौँ, पाउन सक्छौँ। गलातीको किताब 5 अध्यायको है, यहाँनिर 5 अध्यायको 20 पदमा यो कुरो लेख्छ। 19 पदमा नाउ द वर्क्स अफ फ्लेस, शरीरको काम आर मेनिफेस्ट, प्रकट भएको छ।
अनि त्यहाँनिर केही लिस्टहरू बताइकन 20 पदमा आइकन भन्छ आइडोलेट्री, विचक्राफ्ट, हेट्रेड, भ्यारियन्स, एमुलेसन, ऱ्याथ, स्ट्राइप्स, सेडिसन्स भनेर त्यहाँनिर आएको कुरा हामी किन्न सक्छौँ। यो शरीरको काम हो। यो भरमाउनेवाला आत्मा चाहिँ शरीरमा आइकन आज के हुन्छ, यसले के गर्छ, मान्छे जातिलाई भरमाउने काम गर्छ, बहकाउने काम गर्छ, विश्वासदेखि आज टाढो गराउने काम त्यहाँनिर गरेको आज हामी किन्न सक्छौँ, देख्न सक्छौँ। त्यसमा हामीलाई बडो होसियारीको साथमा हाम्रो जीवनलाई किन्नुपर्छ, हामीलाई यापन गर्नुपर्छ है। यहाँनिर इजिकेलको किताब 13 अध्यायमा पनि यो कुरो बताएको हामी किन्न सक्छौँ, देख्न सक्छ। आज मान्छे जातिलाई भुलाइदिन्छ क्या है, अर्कै कुरा गर्छ है, अर्कै प्रकारको कुरा आउँछ त्यहाँनिर, अनि यो प्रकारको अवस्था त्यहाँनिर आएको हामी किन्न सक्छौँ, देख्न सक्छौँ। इजिकेलको किताब है 13 अध्यायमा यो कुरा हामी किन्न सक्छौँ, यहाँनिर देख्न सक्छौँ। इजिकेल किताब 13 अध्यायमा है, इजिकेल किताब 13 अध्यायमा यस प्रकारले लेखेको यहाँ हामी पाउँछौँ है। इजिकेल 13 अध्याय, इजिकेलको किताब 13 अध्यायमा यहाँनिर है, यहाँनिर 10 पदमा लेखेको छ। 13 अध्यायको 10 पदमा, क्योंकि उन्होंने शांति है ऐसा कहकर मेरी प्रजा को बहकाया है जबकि शान्ति नहीं है। यस्तो प्रकारले भुलाइदिन्छ है, शान्ति छ शान्ति छ भनेर भनिदिन्छ है, भरे त्यहाँनिर के छैन रे, शान्ति नै छैन। झुटा दर्शन देखेर माथि 9 पदले छ, भविष्यवक्ता झुटे दर्शन और झुटमुट भावी कहते, झुटे दर्शन देखते और झुटमुट भावी कहते। यो प्रकारले आज मान्छे जातिलाई भड्काइदिन्छ क्या है। अनि हामी देख्छौँ अन्तिम समयमा यो कुरो त्यहाँनिर हुन्छ भनेर के गरेछ, लेखेको हामी देख्न सक्छौँ। पहिलो तेस्लोनी किताब त्यहाँनिर है, पहिलो तेस्लोनी किताब 3 अध्यायको 3 पदमा पनि त्यसरी नै के गरेछ, लेखेको छ। अन्तिम समयमा है, अन्तिम समयमा के हुन्छ अरे है, यहाँनिर दोस्रो तेस्लोनीमा होला है, पहिलो तेस्लोनीमै हो है, पहिलो तेस्लोनी किताब त्यहाँनिर 3 अध्यायको यहाँनिर हामी कहाँनिर पाउँछौँ भने 5 अध्यायको रहेछ। 5 अध्यायको 3 पदमा यहाँनिर हामी के सक्छौँ, देख्न सक्छौँ। जब लोग कहते होंगे, यो प्रभुको दिन आउने कुरा त्यहाँनिर गर्दैछ। 2 पदमा, क्योंकि तुम आप ठीक जानते हो कि जैसा रात को चोर आता है वैसा ही प्रभु का दिन आने वाला है। जब लोग कहते होंगे कि कुशल है और कुछ भय नहीं तो उन पर एकाएक विनाश आ पड़ेगा है। एकैचोटि आज विनाश त्यहाँनिर आउँछ। झुट बोलिरहेको, त्यसले गर्दा आज यो अहिलेको यो ऊ पनि त्यस्तै भइरहेको, शान्ति छ ढुक्कै छ भन्ने भनेको भ्लाट्टै कहाँबाट महामारी के गरिदियो, आइदियो, मान्छेलाई अशान्ति बनाइदियो। अहिले ती साह्रो बेचैनमा आज मान्छे जातिले राखेको छ है, आज डरमा भयमा आज के गरेछ राखेको कुरा आज हामी देख्न सक्छौँ। यो प्रकारको अवस्था आउँछ, अचानक आउँछ। अन्तिम दिनमा यस्तो कुरा के हुन्छ बहकाउने कुराहरू त्यहाँनिर आएको खण्डमा। अनि यस्तो प्रकारले मान्छेलाई बहकाइदिन्छ अरे, चुनिएकोहरू पनि के हुन्छ अरे, भर्मिन्छ भनेर त्यहाँनिर लेखेको हामी देख्न सक्छौँ। मर्कुसको किताब 13 अध्याय, मर्कुस किताब 13 अध्यायमा यहाँनिर यस प्रकारले के गर्छ, लेखेको हामी देख्न सक्छौँ। आज है चुनिएकाहरू पनि त्यहाँनिर के गर्छन् अरे, भर्मिन्छन् भनेर त्यहाँनिर लेखेको हामी देख्न सक्छौँ। 13 अध्यायको 22 पदमा यो कुरो के गर्छ, लेखेको हामी त्यहाँनिर पाउन सक्छौँ। क्योंकि झूठे मसीह और झूठे भविष्यवक्ता उठ खड़े होंगे और चिन्ह और अद्भुत काम दिखाएंगे और यदि हो सके तो चुने हुओं को भी भरमा देंगे। यस प्रकारले आज चुनिएकाहरू पनि भर्मिन सक्छ। यो प्रकारको अवस्था अब आएको छ। त्यसैले विश्वासदेखि अब सबै धेरैजना आज के हुन्छ, यस प्रकारले पतित भएर जानेवाला छ। विश्वास आज उनको जीवनदेखि हटेर जानेवाला। यसको यहाँनिर भन्छ, चौकस रहो, प्रभुले भन्नुहुँदैछ। कति प्रेमी प्रभु हुनुहुन्छ। देखो मैंने तुम्हें सब बातें पहिले से कह दी है। अहिले पनि हामी यो शिक्षा हामी तपाईँलाई दिइरहेका छौँ विश्वासको सम्बन्धमा। आज विश्वासलाई बहकाउने आज यो जो पनि कुरा छ यहाँनिर है, आज सिड्युसिङ स्पिरिटहरू, बहकाउने आत्माहरू त्यहाँनिर आउँदैछ। विभिन्न प्रकारको कुराहरू, विभिन्न प्रकारको शिक्षाहरू है, यो प्रकारको कुराहरू हामी त्यहाँनिर के हुन सक्छौँ, देख्न, जसले आज हामीलाई बहकाउँछ। विश्वासदेखि यसले हामीलाई टाढो गराउँछ। यसमा प्रब्लम हुन्छ। मैले भनिदिएको छु है, अब तिम्रो के गर्नुपर्छ, होसियार हुनुपर्छ। हामी होसियार हुनुपर्छ, कहीँ यस्ता कुरा नआओस्, हामी कहीँ भ्रममा हामी नपरौँ। यस्ता भ्रममा पार्ने कुराहरू आज के हुन सक्छ त्यहाँनिर है, यहाँनिर आउनु सक्छ। दोस्रो तिमोथी किताब 3 अध्यायको 13 पदमा है, दोस्रो तिमोथी किताब 3 अध्यायको 13 पदमा पनि यो कुरो लेखेको हामी के हुन सक्छौँ, यहाँनिर पाउन सक्छौँ। के लेखेको छ, और दुष्ट और बहकाने वाले धोखा देते हुए और धोखा खाते हुए बिगड़ते चले जाएंगे। यो प्रकारको अवस्था हुन्छ। बहकाउने आत्मा यस प्रकार आउँछ, आफै पनि बिग्रिँदैछ, अरूलाई पनि के गर्दै जान्छ, बिगार्दै जान्छ। यसमा हामी के गर्नुपर्छ, होसियार। अब दुईटा झुन्ड त्यहाँनिर के हुन्छ, खडा भएर आउँछ
है। एउटा चाहिँ आज विश्वासमा स्थिर रहने, अर्को चाहिँ त्यो बहकाउमा पर्ने अरे। दानियलको किताबमा यो कुरो लेखेको हामी के सक्छौँ, पाउन सक्छौँ। दानियलको किताब 11 अध्यायमा, दानियल किताब 11 अध्यायमा यहाँनिर है यसको 32 पदमा यस प्रकारले लेखेको हामी पाउँछौँ। एन्ड सच एज डु विकेडली अगेन्स्ट द कभनेन्ट स्याल ही करप्ट बाई फ्ल्याटरिज, है एकदमै चिप्लो चाप्लो कुरा गरेर आज हामीलाई बहकाउनु के गर्छ, खोज्छ। यस्तो खालको एउटा झुन्ड त्यहाँनिर निस्किन्छ अनि त्यसलाई फकाएर लान्छ, फसाएर के गर्छ, लैजान्छ। बट द पिपल द्याट डु नो देयर गड स्याल बी स्ट्रङ एन्ड डु एक्सप्लोइट। त्यस समय अर्को एउटा झुन्ड त्यहाँनिर खडा हुनुपर्छ अनि हामी चाहिँ त्यो झुन्डमा आउनुपर्छ, जो चाहिँ अब के छ एकदमै परमेश्वरलाई चिनेको खण्डमा हामी बलियो भइकन अब हामीलाई के हुनुपर्छ, रहनुपर्छ। द पिपल द्याट डु नो देयर गड स्याल बी स्ट्रङ एन्ड डु एक्सप्लोइट। किन आज अलिक तल आइकन हामी देख्छौँ 34 पदमा त्यहाँ लेखेको छ, नाउ वेन दे सेल फल दे सेल हेभ बी होल्पन विथ लिटल हेल्प बट मेनी सेल क्लिभ टु देम विथ फ्ल्याटरिज। यस्तो प्रकारले आज मान्छे जातिलाई है उनीहरूको चाप्लुसीले यस्तो प्रकारको कुरा उनीहरूले गरिदिन्छ है, मान्छे जाति बहकेको हुन्छ। यो प्रकारले बहकाउने आत्माले चाहिँ यो काम यहाँनिर गरिरहेको कुरा आज हामी के हुन सक्छ, देख्न सक्छौँ। अनि यो चाहिँ अन्तिम समयमा यो कुरो हुँदैछ। 35 पदमा लेखेको छ, इभन टु द टाइम अफ द एन्ड, अन्तको समयसम्म यो प्रकारको चाप्लुसीमा परिकन मान्छेहरू रहन्छन् भने आज हामी चाहिँ के हुनुपर्छ अरे, परमेश्वरलाई चिन्ने मान्छेहरू चाहिँ हामी बलियो हुँदै जान्छ। केमा बलियो हुनुपर्छ, विश्वासमा आज हामी के हुनुपर्छ, बलियो हुनुपर्छ है। यहाँनिर हामी रोमीको किताब 4 अध्यायमा एउटा व्यक्तिको बारेमा हामी पाउँछौँ, हामी विश्वासमा स्थिर भइकन रहनुपर्छ। जब भड्काउने भरमाउनेलाई आत्मा त्यहाँनिर के गर्दैछ, आउँदैछ भने अब हामी चाहिँ के हुनुपर्छ, विश्वासमा हामी एकदमै बलियो बनिकन आज हामी के हुनुपर्छ, रहनुपर्छ है। यहाँनिर रोमी किताब 4 अध्यायमा, रोमी किताब 4 अध्यायको यहाँनिर हामी के गर्छौँ, 18 पदमा पाउँछौँ, उनमें निराशा में भी आशा रखकर विश्वास किया। अब्राहमको बारेमा बताउँदैछ यहाँनिर है, इब्राहिमको बारेमा यहाँ बताउँछ, उसने निराशा में भी आशा रखकर विश्वास किया। यस प्रकारले हामीले विश्वास गर्नु। हामी अहिले निराशामा हामी छौँ है, हाम्रो भविष्य के हुन्छ हामीलाई थाहा छैन, कस्तो प्रकारको अवस्था आएछ हामी सोच्नै सकेका छैनौँ। यो महामारी के हो छक्कै पर्नु, हरायो भन्नु, भरे फेरि फ्ल्याटै निक्लेर बढिरहेको हुन्छ, पोजिटिभ भइरहेको हुन्छ, के भइरहेको हुन्छ है, फेरि सक्यो जाति भयो, फेरि अझै यो प्रकारले मृत्यु आइरहेछ। लाख मान्छे अब के भइसक्छ, मरिसकेको छ। लाख मान्छेहरू आज है पोजिटिभ भएर आज रहेको छ अवस्थामा हामी के हुन सक्छ, पाउन सक्छौँ। आशा छैन हाम्रोमा, तर पनि हामीले के गर्नुपर्छ अरे है, निराशा में भी आशा रखकर विश्वास किया, इसलिए कि उस वचन के अनुसार तेरा वंश ऐसा होगा और बहुत सी जाति। प्रभुले हामीलाई प्रतिज्ञा दिनुभएको छ। यो प्रतिज्ञाको आधारमा चाहिँ हामीले के गर्नुपर्छ, आफूलाई बलियो हामीले त्यो विश्वासमा स्थिर गराउने कुरा चाहिँ हाम्रो प्रतिज्ञा छ। परमेश्वरले दिनुभएको प्रतिज्ञा, परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञालाई हामी याद गर्दै जानुपर्छ है। त्यो प्रतिज्ञालाई हामीले दाबी गर्नुपर्छ। प्रभु तपाईँले यसरी भन्नुभएको छ त अन्त है, महामारीको समयमा भनसङ्ग्रह 91 अध्याय खुब यो हामी के गर्छौँ, प्रयोगमा हामी ल्याउँछौँ है। भनसङ्ग्रह 121 अध्याय खुब प्रयोग, यो प्रतिज्ञा र प्रभुलाई आज हामीले के हुन्छ बताउनु। प्रभु मलाई तपाईँले यो प्रतिज्ञा, यो पालिको प्रतिज्ञा के छ तपाईँ थाहा छ तपाईँलाई है, यो सालको प्रतिज्ञा क्या प्रतिज्ञा आपने पाया इस साल, उसको मालूम है आपको, ये बात हमको याद होना चाहिए। और उस प्रतिज्ञा को दावी करते हुए आज हमको क्या करना पड़ेगा, विश्वास में स्थिर होकर आज हमको क्या करना पड़ेगा, रहना पड़ेगा। इसलिए यहाँ पर इब्राहिम ने भी ऐसा ही किया। परमेश्वर ने जो प्रतिज्ञा उसको दिया था, उस प्रतिज्ञा के आधार में निराशा में भी आशा रखकर विश्वास किया। 19 पर, और वो जो 100 वर्ष का था अपने मरे हुए शरीर और सारा के गर्भ की मरी हुई की 7 दशा, दोनों की अवस्था आज मरी हुई अवस्था में वे लोग थे। लेकिन क्या हुआ है, दशा जानकर भी विश्वास में निर्बल न हुआ, कमजोर नहीं हुआ। उन्हें कमजोर भएन विश्वास में, तर के गरे रे, और न अविश्वासी होकर परमेश्वर की प्रतिज्ञा पर संदेह किया। परमेश्वरको प्रतिज्ञामा पनि संदेह गरेन, शंका गरेन। परमेश्वरले प्रतिज्ञा मलाई दिएको छ, यो प्रतिज्ञा उहाँले के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। यस प्रकारले हामी जिउनुपर्छ विश्वासमा है। विश्वासमा जिउने लोगहरू आज हामीलाई के गर्नुपर्छ, बन्नु परेको छ। अनि यहाँनिर के लेखेको छ, और विश्वास में दृढ होकर, अंग्रेजीमा लेखेको छ स्ट्रङ इन फेथ है। विश्वासमा बलियो भइकन आज के गर्नुपर्छ, हामीलाई जिउनुपर्छ, जिसके द्वारा परमेश्वर की महिमा हो। हामी विश्वासमा स्थिर रहँदाखेरि परमेश्वरको महिमा पो त्यहाँनिर हुँदछ। परमेश्वरले आज हामीले कस्तो अद्भुत विचार उहाँले राख्नुभएको छ यो समयमा। तर आज भरमाउनेवाला आत्मा त्यहाँ आएको खण्डमा आज हामीलाई भरमाउँछ, हामीलाई विभिन्न प्रकार कुराहरू गर्न लगाउँछ। हामी 3 जना व्यक्तिलाई हामी देख्छौँ बाइबलमा, जसमा चाहिँ त्यो भरमाउनेवाला आत्मा थियो क्या। अनि उनीहरूले भरमाउँथे अरे है, मान्छे जातिले के गर्थ्यो, उनीहरूले भरमाउँछ। सबभन्दा पहिला हामी इजेबेलको बारेमा हामी पाउँछौँ।
इजेबेल भन्ने एउटा रानी थियो है। उसको बारेमा प्रकाशित वाक्यमा, प्रकाशित वाक्यको 2 अध्यायमा हामी त्यहाँनिर लेखेको पाउन सक्छौँ। उसले कसरी भरमाउँथ्यो मान्छेलाई, कता विश्वासदेखि अलग गराउँथे। उनीहरू विश्वास नहोस् भनिकन अझै के गर्थे नि यहाँनिर है। प्रकाशित वाक्य 2 अध्यायको 20 पदमा यहाँनिर लेखेको छ, बहकाउने, भरमाउने आत्मा आज उसमा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। जसले गर्दाखेरि आज धेरैलाई उसले के गरे, यस प्रकारको अवस्थामा उसले पारे, हामीलाई भ्रममा पारिकन कहाँ लैजान्छ यहाँनिर बताएको छ 2 अध्यायको 20 पदमा। पर मुझे तेरे विरुद्ध में यह कहना है कि तू उस स्त्री इजेबेल को रहने देता है जो अपने आप को भविष्यवक्तिन कहती है और मेरे दासों को व्यभिचार करने और मूर्तियों के आगे के बलिदान खाने को सिक्लाकर भरमाती है। भरमाउनेलाई आत्मा उसमा भएका आज प्रभुको लोगहरूलाई यहाँ त के भन्दैछ, प्रभुकी दासों को भन्दैछ, सेवा गर्नेलाई आज केमा पारेको छ अरे, व्यभिचारमा अनि आज मूर्ति पूजामा, व्यभिचारमा है। व्यभिचार भनेको व्यभिचार कुनै स्त्रीको साथमा व्यभिचार गर्ने कुरा मात्र होइन, तर परमेश्वरको वचनले भन्छ संसारलाई प्रेम, संसारको महिमा देखाइदिन्छ, संसारको अभिलाषाहरू ल्याइदिन्छ अरे है। अनि हामीलाई के गर्छ, यस प्रकारले अशुद्ध के गर्छ, यसले पारेको कुरा त्यहाँदेखि हामी किन्न सक्छौँ, पाउन सक्छौँ है। यो प्रकार अभिलाषा ल्याइकन यसले हामीलाई के गर्छ अरे, अशुद्ध यसले पारेको कुरा हामी किन्न सक्छौँ, त्यहाँनिर हामी देख्न सक्छौँ। यो कुरा आज इजेबेलले आज गरिरहेको छ। उसको आफ्नै पतिलाई त यस्तो प्रकारले बकाइदियो, आप त छक्कै पर्नु, कस्तो खालको राजा है। उसको विषयमा यस प्रकारले के गरेछ लेखेको कुरा हामी पाउन सक्छौँ। पहिलो राजा किताब यस्तो प्रकारले भ्रममा पार्छ, हामीले भड्काउँछ है। पहिलो राजा किताब 21 अध्यायमा, पहिलो राजा किताब 21 अध्यायको 25 पदमा के लेखेको छ, 1 किङ च्याप्टर 21 वर्स 25, सचमुच आहाब के तुल्य और कोही न था। के को विषयमा उसको तुल्य कोही पनि थिएन है। आज हामी त कुन प्रकारको इक्जाम्पल हामी बन्न पर्ने, कुन प्रकारको उदाहरण बन्न पर्ने यहाँनिर है। यहाँनिर कसको विषयमा लेखेछ है, आहाबको विषयमा लेखेछ। आहाब के तुल्य और कोई न था जिसने अपनी पत्नी इजेबेल के उस्काने पर वह काम करने को जो यहोवा की दृष्टि में बुरा है अपने को बेच डाला। यहाँ त कति नराम्रो कुरा है हामी पाउँछौँ। भरमाउने आत्माले हामीलाई यस प्रकारले मूर्ति पूजातिर है, आज व्यभिचारतिर यसले के गर्छ लैजाऊ, संसारतिर लान्छ, संसारको अभिलाषातिर यसले हामीलाई लगेकन अशुद्ध यसले के गर्छ, हामीलाई बनाउँछ। यो प्रकारको अवस्थामा यसले हामीलाई लगेको आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यसमा हामीलाई बडो के गर्नुपर्छ, होसियार भइकन हाम्रो जीवनलाई आज हामीले के गर्नुपर्छ, यापन गर्नुपर्छ है। यहाँनिर हामी देख्छौँ यहाँनिर 25 पदमा, त्यसो भन्दा 26 पदमा लेख्छ, वह तो उन एमोरियों की नहीं जिनको यहोवा ने इजराइल के सामने से देश से निकाला था बहुत ही घिनौने काम करता था और मूर्तों की उपासना करने लगा था। यस प्रकारले आज के गर्छ हामी यहाँनिर देख्छौँ। अनि इफिसी 4 अध्यायको 22 पदमा, इफिसी 4 अध्यायको 22 पद हामी देख्छौँ आज यस प्रकारको अभिलाषामा यसले हामीलाई के गर्छ अरे, पार्छ अरे है। इफिसी 4 अध्यायको 22 पदमा यहाँनिर लेखेको हामी यस प्रकारले पाउँछौँ कि तुम अगले चाल चलन के पुराने मनुष्यत्व को जो भरमाने वाली अभिलाषाओं के अनुसार भ्रष्ट होता जाता है उतार डालो। प्रभुले चाहना गर्नुहुन्छ यस्तो प्रकारको अभिलाषाद्वारा आउने जो पनि है, व्यभिचारद्वारा आउने, मूर्ति पूजाद्वारा आउने जो पनि हाम्रो अशुद्धता अपवित्र, यसलाई हामीले उतारेर फ्याँक्नुपर्छ। नत्र यसलाई हामीले विश्वास दिएको यसले हामीलाई ढाडो गराउँछ। हामीले बडो होसियारीको साथमा हाम्रो जीवनलाई के गर्नुपर्छ, यापन गर्नुपर्छ। यसरी इजेबेलले चाहिँ यस प्रकारले उस्काउँथ्यो रहेछ, यो प्रकारले भरमाउँथ्यो अरे। कतातिर भरमाउँथ्यो, विश्वासदेखि हामीलाई भरमाइकन आज कतातिर लान्थ्यो अरे है, आज त्यहाँनिर मूर्ति पूजातिर, आज व्यभिचारतिर लैकन हामीलाई अशुद्ध बनाइकन सेवकहरूलाई भन्दैछ होसियार बन्नुभयो। यसमा चुनिएकाहरू पनि भर्मिन्छन्। आज हामीलाई बडो होसियारीको साथमा हाम्रो जीवनलाई यापन, इजेबेलले यस प्रकारले आज भरमाए है। अनि अर्को व्यक्ति हामी पाउँछौँ जसको नाम मनस्से। मनस्सेले कस प्रकारले भड्काए यसलाई हामी दोस्रो राजा किताबमा हामी पाउँछौँ है। दोस्रो राजा किताबमा हामी यो है मनस्सेको बारेमा त्यहाँ हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यसले चाहिँ के गर्नु निम्ति हामीलाई भरमाउँछ अरे है भनेर त्यहाँनिर लेखेको हामी देख्न सक्छौँ। दोस्रो राजा किताब 21 अध्यायमै छ है। दोस्रो राजा किताब 21 अध्यायमै मनस्से तो न केवल वो काम करा कि यहूदियों से पाप कराया जो यहोवा की दृष्टि में बुरा है, वरन निर्दोष का खून बहुत बहाया, यहाँ तक कि उसने यरूशलेम को एक सिरे से दूसरे सिरे तक है कैसे भर दिया, खून से भर दिया भने यहाँनिर उसले भरमाएको कुरा यहाँनिर 9 पदमा रहेछ। 21 अध्यायको 9 पदमा, परंतु उन्होंने न माना वरन मनस्से ने उनको यहाँ तक भटका दिया। यति साह्रो भरमायो अरे कि उन्होंने उन जातियों से भी बढ़कर बुराईतिर के गरे, भड्काएर लगे। खराबीतिर आज के गरे, भड्काएर लगे।
जसले गर्दाखेरि आज उनीहरू विश्वासदेखि उनीहरू विश्वासदेखि मतलब परमेश्वरदेखि पनि उनीहरू के भएर टाढो भएर हाम्रो बुराइले यो प्रकारले हाम्रो जीवनमा यसमा आज बुराइको निम्ति भरमाउनेहरू आत्मा त्यहाँनिर आउँछ। हामीलाई मूर्ति पूजातिर व्यभिचारतिर भरमाउने आत्मा के गर्छ आउँछ। हामीलाई आज यस प्रकारले दुष्ट कुराहरूमा बुरो कुराहरूमा भरमाउने आत्मा त्यहाँनिर आउन सक्छ। मनुष्यमा आज यो आत्मा यति साह्रो दुष्ट राजा ऊ बने जसको कारणले परमेश्वरले एउटा क्रोध उनीमाथि हाल्यो। त्यो विपत्ति आज परमेश्वरले उनीमाथि हाल्ने उहाँले प्रतिज्ञा गरे। अब मनुष्यको कारणले गर्दाखेरि भनेर पछिबाट त्यो कुरो त्यो विपत्ति आउँदाखेरि त्यो कुरो के गरेछ लेखेको छ। यस्तो डरलाग्दो विपत्ति आयो है कसको कारणले गर्दाखेरि मनुष्य। किन मनुष्यको कारणले? किन मनुष्यले चाहिँ मान्छे जातिलाई उसको जाति जो पनि छ त्यो समयको यहुदी जातिलाई के गरेछ अरे बुरो काम गर्ने निम्ति उसले भरमाएर के गरे लगेको हामी देख्छौँ। यसको लागि हामी बडो होसियार रहनुपर्छ। हिब्रू किताबमा इब्रानी किताबमा आज परमेश्वर हामीलाई यो होसियारी उहाँले के गर्नुहुन्छ गराउनु उहाँले भएको छ। 3 अध्यायमा है यहाँनिर इब्रानी किताब 3 अध्यायमा यो कुरा हामी के गर्न सक्छौँ देख्न सक्छौँ। 3 अध्यायको 12 पदमा यसले हामीलाई विश्वासदेखि टाढो गर्छ बुराइले। हे भाई हो चौकस रहो होशियार बस कि तुम में ऐसा बुरा और अविश्वासी का न मन हो जो जीवते परमेश्वर से दूर हट जाए। आज अविश्वासी मन यो बुरो मन खराब मन जो पनि छ यो चाहिँ अविश्वासी मन अरे है। यसकारण आज हामीलाई के भन्छ आज हामीलाई बडो होशियार रहने निम्ति भने चौकस रहो होशियार तिमीहरू बस। 13 पदमा वरन जिस दिन तक आज का दिन कहा जाता है हर दिन एक दूसरे को समझाते रहो ऐसा न हो कि तुम में से कोई जन पाप के छल में आकर कठोर हो जाए। हामी विश्वासदेखि जब हामी पतन हुन्छौँ नि हामी कठोर बन्छौँ। हाम्रो विश्वास प्रभुमा जो पनि थियो हराएर जान्छ। हामी एकदम कठोर के गर्छ त्यसलाई भन्छौँ। कस्तो डरलाग्दो अवस्था आयो है। यो प्रकार डरलाग्दो अवस्था हाम्रो जीवनमा के गर्छ आउँछ। यति साह्रो कठोर बन्दो रहेछ हामी आफै छक्कै पर्छ है। कतिजनाको उदाहरण हामी देख्छौँ प्रभुमा यति साह्रो राम्रो प्रभुको सेवा गर्ने वचन दिने मान्छेहरू तर के कारणले गर्दाखेरि हो आज त्यो भरमाउने होला आत्मा उनीहरूमा पसेको कारणले गर्दाखेरि उनीहरू विश्वासदेखि पतन भए। पछि उनीहरूलाई सम्झाउँदा त है हामीलाई के भन्छ साथी जस्तो भएर आयो भने हामीलाई भिजिट गर्यो भने ठिकै छ है तर परमेश्वरको वचन सुनाउनु चाहिँ नआउने। अरे पहिला प्रभुको वचन दिने मान्छेहरू तर ठोक्कर खाएपछि आज विश्वासदेखि उनीहरू पतन भएपछि यति साह्रो कठोर हुन्। यसकारण प्रभुको वचनले हामीलाई भन्छ तुम में से कोई जन पाप की छल में आकर पापले बहकाउँदाखेरि कठोर न हो जाए। यो प्रकारले आज परमेश्वर हामीलाई उहाँको विश्वासमा स्थिर राख्नु चाहनुभएको छ। हम मसीह के भागी हुए यदि हम अपने प्रथम भरोसे पर विश्वास में अंत तक दृढ़ता से स्थिर रहे। यसमा हामीले अन्तसम्म दृढ़तासँग स्थिर विश्वासमा हामीलाई स्थिर भइकन के गर्नुपर्छ र यो दोस्रो व्यक्ति थियो जिजेबेलले आज यस प्रकारले हामीलाई आज मूर्ति पूजातिर व्यभिचारतिर भरमाउने होला आत्मा पछि भरमाउँछ भने आज मनुष्यले आज बुराई गर्ने निम्ति खराबी गर्ने जसले गर्दा पनि हामी विश्वासदेखि हामी टाढो हुन्छ। हाम्रो हृदय कठोर भएर जान्छ। त्यो प्रकारको भरमाउनेलाई आत्मा त्यहाँ आउन सक्छ। अर्को भरमाउनेलाई आत्मा चाहिँ को रहेछ भने है बरब्बा रहेछ क्या। बरब्बाको विषयमा पनि त्यहाँनिर त्यो है अङ्ग्रेजीको त्यो सेडिसन भन्ने शब्द त्यहाँनिर के गरेछ प्रयोग गरेको कुरा हामी के गर्न सक्छौँ देख्न सक्छौँ। यस्तो प्रकारले उसले मान्छेलाई भड्काइदियो है यस्तो प्रकारले भरमाइदियो। ऊ त दुष्ट मान्छे हत्यारा मान्छे मान्छेलाई थाहा छ ऊ दुष्ट मान्छे हो विरोधी हो विद्रोही हो है। उसले त्यो प्रकारले विद्रोह गरेको थियो है। उसको विषयमा यहाँनिर लुका रचित सुसमाचार 23 अध्यायमा के रहेछ लेखेको हामी पाउन सक्छौँ। लुका रचित सुसमाचार 23 अध्यायमा उसको बारेमा यहाँनिर के रहेछ लेखेको छ। तर आज उसले यस्तो प्रकारले है आज के गर्यो विद्रोह त्यहाँनिर विद्रोह उसको विषयमा चाहिँ त्यहाँनिर त्यो कुरो के रहेछ लेखेको हामी यहाँनिर देख्न सक्छौँ। 23 अध्यायको 19 पदमा 18 पद उसको नाम आएको छ बरब्बास who for a certain sedition made in the city and for murder was cast into the prison। त्यसको भन्दा फेरि तल आइकन यहाँनिर है कहाँनिर भन्छ भने है यहाँनिर 25 पदमा and he released unto them him that were for sedition and murder was cast into the prison। उसको भरमाउने यस्तो प्रकारले मान्छेलाई फकाइदिने क्या है फकाउने भुलाइदिने फुस्लाइदिन्छ होइन छक्कै पर्नु। उसको कुरा यति साह्रो मान्छेले लिन्छ त्यो प्रकारले भरमाउनेलाई आत्मा आउँछ है। हामी बडो होसियार रहनुपर्छ। यस्तो प्रकारले कुरा गर्छ परमेश्वरदेखि हामीलाई के गर्छ अरे टाढो गराउँछ अरे। आज यस प्रकारले बरब्बाले पनि त्यसरी नै गरे। अब प्रभु यीशु मसीहले छुटकारा त्यहाँ नै पाउनु पर्ने किन उहाँ त निर्दोष हुनुहुन्छ उहाँ त पवित्र हुनुहुन्छ है। मान्छे जातिको आज पापलाई बोकिकन उहाँ आज त्यस प्रकारले क्रुसमा जाने थियो उहाँ तयार हुनुभएको थियो। तर पिलातसले उहाँलाई आज के गर्छ त्यहाँनिर न्याय गर्दाखेरि उहाँ निर्दोष पाइनु निर्दोष हुनुहुन्थ्यो उहाँ निष्पाप उहाँ हुनुहुन्थ्यो। यसमा पिलातसले प्रभु यीशु मसीहलाई छोड्न चाहे
तर यहाँनिर त्यो बरब्बाको यस्तो खालके आज उसको क्या बोली भनौँ कि उसको हेराइ भनौँ कि के देखेर मान्छे त्यस्तो खालके दुष्ट मान्छेलाई त्यस्तो खालके मर्डररलाई है आज उसको हेराइमा नै सबैजना पक्कै परेर होला है बराबरलाई छोड्नुपर्छ यीशुलाई क्रुसमा टाङ्नुपर्छ भने उनीहरू के गर्न थाले कराउन थाले चिच्याउन थाले कुरा हामी देख्छौँ। यस्ता विद्रोही हो, त्यसमा हामी बडो होसियार हुनुपर्छ। यस्ता विद्रोही आत्माहरू पनि आज मण्डलीमा आज प्रवेश गर्छ, हाम्रो बिचमा पनि आज प्रवेश गर्न सक्छ। यसरी कहीँ आज हामीमा पनि यस प्रकारको भरमाउने आत्मा विद्रोही आत्मा यस्तो विद्रोहीहरूले चाहिँ यस्तो प्रकारले मान्छेलाई भुलाउँदो रहेछ है। हामी गन्तीको किताब 16 अध्यायमा त्यहाँनिर हामी देख्छौँ। गन्ती किताब 16 अध्यायमा त्यहाँनिर हुनुहुन्छ कोर र दातानको विषयमा त्यहाँनिर कुरा गर्छ। उनीहरू विद्रोह गर्ने यस्तो खालके विद्रोही उनले मान्छे जातिले यस्तो प्रकारले उनीहरूले जम्मा गर्यो, सबैजना उनीहरूको फरमा पो बोल्न थाले है। त्यस्तो प्रकारले आज भुलाइदिन्छ मान्छेलाई क्या है विद्रोहीहरू। यस कारण आज हामी बडो होसियार हुनुपर्छ। हामी कहीँ आज हामीमा यो विद्रोहको आत्मा है आज बहकाउने आत्मा कहीँ हामीमा प्रवेश गरेको छ कि जसले गर्दा त्यो विद्रोह हामी गर्छौँ, जसले गर्दा यो खराबी आउँछ, विपत्ति आएको कुरा त्यहाँ हामी देख्छौँ। यो मान्छेको कारणले गर्दा पछि उनीहरूलाई मार्यो, उनीहरू त्यहाँनिर त्यो के भयो त्यो खाडल त्यहाँनिर खनिएर है त्यहाँनिर बनिएर उनीहरू पुरियो। फेरि त मान्छे त के गर्छ उठेर आउँछ, अरे तपाईँले प्रभुको मान्छेलाई मार्नुभयो भन्दै कस्तो खालके उनीहरूको भरमा उनीहरूलाई आत्मा कस्तो खालके आकर्षण गर्ने फुसलाई गरिकन मृत्युमा पार्ने। आज यस प्रकार त्यहाँनिर त्यसको बाद महामारी भएको कुरा हामी के हुन सक्छौँ देख्नु छ। यो विद्रोहले यो सेडिसनले आज यस प्रकारले के गर्छ त्यो है आज त्यो नोक्सानी हानि महामारी आज विपत्ति हाम्रो जीवनमा के हुनसक्छ ल्याउन सक्छ। एउटा स्त्रीको बारेमा हितोपदेश किताबमा बताएको छ। आज त्यो जिजेबेलले जो व्यभिचारमा आज प्रभुको लोगोलाई फसाएको जस्तो प्रभुको सेवकहरूलाई आज फसाएको जस्तो यो स्त्रीको बारेमा 7 अध्यायमा त्यहाँनिर लेखेको छ। नीति वचन 7 अध्यायमा लेखेको हामी के हुनसक्छ त्यहाँनिर पाउनु छ, हाम्रोमा समय छैन है। आज यो प्रकारले त्यहाँदेखि के गर्छ यस्तो प्रकारले उसले मिठो बोलीले फसाए अरे त्यो जवान केटालाई, एउटा जवान केटाको विषयमा त्यहाँनिर लेखेको छ। 7 अध्यायमा पढ्नुहोस् है भरे तपाईँले है। त्यहाँनिर त्यो कुरो लेखेको यस्तो प्रकारले फसाए अरे उसको भरमा आउनेवाला बोलीले गर्दाखेरि फकाइ फुसलाई गर्ने बोलीले गर्दाखेरि बिचारा त्यो केटा गयो। कस्तो प्रकारले गयो अरे है त्यो गोरुलाई मार्नको निम्ति लगेको आज गोरु जस्तो है यसो तानिएर त लग्यो उसको। अनि पछिबाट मात्रै त्यो केटालाई थाहा पाए अरे उसको जीवन चाहिँ अब खत्तम भयो भनेर। यो प्रकारले फसाउँछ हामीले, यो प्रकारले भरमाउँछ। यसमा हामी कतिजनाको भ्रममा आज हामी हामीलाई बडो होसियार हुनुपर्छ। अन्तिम समयमा विश्वासदेखि आज हामीलाई बहकाउने यस्ता आत्माहरू त्यहाँनिर के हुनसक्छ आउनु सक्छ है। जिजेबेल जस्तो व्यभिचारमा अशुद्धतामा मूर्ति पूजामा आज यस प्रकारले मनुष्य जस्तो आज के गर्नको निम्ति है आज त्यो खराबी गर्ने निम्ति बुराई गर्ने निम्ति आज बरब्बा जस्तो है आज त्यो हत्या गर्ने निम्ति है आज विद्रोह गर्ने निम्ति यो विद्रोहको आत्माहरू त्यहाँनिर आउन सक्छ। अन्तिम दिनमा यो कुरो हुन्छ अनि यसले हामीलाई विश्वासदेखि के गर्छ अरे अलग गराउँछ। यो पहिलो कुरा भयो है। दोस्रो कुरा हामीले त्यहाँनिर रहेछ, अब हामी छिटो गरिकन हामी सक्छौँ है। दोस्रो कुरो त्यहाँनिर हामी के पाउँछौँ भने डक्ट्रिन्स अफ डेभिल है आज शैतानको शिक्षा। आज शैतानको शिक्षाले पनि आज हामीलाई विश्वासदेखि के गर्छ यसले हामीलाई टाढो गर्छ। हामीलाई बडो होसियार हुनुपर्छ। हिब्रू किताब इब्रानी किताब 13 अध्यायको 9 पदमा भन्छ आज यस्ता शिक्षादेखि हामीलाई के हुनुपर्छ होसियार भइकन आज हामीलाई रहनुपर्छ। इब्रानी किताब 13 अध्यायको 9 पदमा यो कुरो लेखेको हामी यहाँ के हुन सक्छौँ पाउन सक्छौँ है। 13 अध्यायको 9 पदमा नाना प्रकार के और ऊपरी उपदेश से न भरमाए जाओ यस्ता शिक्षा आउँछ। शिक्षाले पनि आज हामीलाई भरमाउन सक्छ है। शिक्षाले पनि आज हामीलाई के हुनसक्छ विश्वासदेखि हामीलाई यसले के हुनसक्छ अलग यति साह्रो उछाल पछाल गर्छ हामीलाई है। हामीलाई कहाँ पुर्याउँछ है। हामी यहाँनिर एफिसी किताब त्यहाँ 4 अध्यायमा त्यही कुरा हामी पाउँछौँ। एफिसी किताब 4 अध्यायमा पनि यस्ता शिक्षाको कुराहरूले यसरी हामी नानी नहो अरे हामी त अब बुझ्ने हुनुपर्छ। अब हामीले त यो कुरो शिक्षाहरूलाई अब राम्रो प्रकारले हामी जान्नुपर्छ। खाँटी शिक्षामा अब हामी आउनुपर्छ। झुटो शिक्षा आज प्रबल भएर गइरहेको हामी त्यहाँनिर किन सक्छौँ देख्न सक्छौँ। 4 अध्यायको 14 पदमा ताकि हम आगे को बालक न रहे जो मनुष्य की ठग विद्या और चतुराई से उनके भ्रम की युक्तियों की और उपदेश की हर एक बयार से उछाले और इधर उधर घुमाए जाते हैं। आज शिक्षाले यस प्रकारले यताउति बनाइदिन्छ। हाम्रो बडो होसियार भइकन हाम्रो जीवनलाई हामीले के गर्नुपर्छ यापन गर्नुपर्छ। हामी बाइबलमा 3 प्रकारको शिक्षाको बारेमा लेखेको हामी देख्छौँ। अलिअलि गरिकन त्यो कुरा हामी सबभन्दा पहिला आज फरिसी र सदुकीको शिक्षा भनेर आज हामीलाई होसियारी गराइछ। यसदेखि तिमीहरू होसियार हुनु है भनिकन हामीलाई मत्ती किताब 16 अध्यायको 12 पदमा त्यहाँनिर भनेको छ। मत्ती किताब 16 अध्यायको 12 पदमा है यहाँनिर यस प्रकारले के रहेछ लेखेको हामी पाउन सक्छौँ। आज फरिसी र सदुकीको शिक्षा
16 अध्यायको 12 पदमा फरिसियों और सदुकियों की शिक्षा से चौकस रहने को कहा था। प्रभुले आज यस प्रकार हामीलाई होशियार रहने निम्ति उहाँले के गर्नुहुन्छ भन्नुहुन्छ। यिनीहरूको शिक्षा कस्तो खालको शिक्षा? यहाँ आउनुहोस् न, यहाँ हामी मत्ती किताब 15 अध्याय, अब हामी अलिअलि हेरिकन हामी सक्छौँ। मत्ती किताब 15 अध्यायको 8 र 9 पदमा यो फरिसी र सदुकीको बारेमा कुरा गर्दैछ। ये लोग होठों से तो मेरा आदर करते हैं पर उनका मन मुझसे दूर रहता है और वे व्यर्थ में मेरी उपासना करते हैं क्योंकि मनुष्य के विधियों को धर्मोपदेश करके सिकाते हैं। उनीहरूको आज्ञा पो, उनीहरूको शिक्षा पो छ आफ्नो, यसो गर्नुपर्छ यसो गर्नुपर्छ। उनीहरू आफू चाहिँ भन्छ अरे, आफू चाहिँ गर्दैन, अरूलाई चाहिँ गर्नु लगाउँछ। त्यो प्रकारको अर्को उनीहरूको कस्तो खालके यिनीहरूको जीवन छ अरे। यहाँनिर हामी मत्ती किताब लुका किताबमा पाउँछौँ हामी है। लुका किताब यहाँनिर 18 अध्यायमा, लुकाको किताब 18 अध्यायमा यहाँनिर यस प्रकारले के गरेछ लेखेको हामी पाउन सक्छौँ। लुका रचित सुसमाचार 18 अध्याय है। 18 अध्यायमा यहाँ उनीहरूको शिक्षा कस्तो खालको हेर्नु है। 18 अध्यायको 9 पदमा और उसने कितनों को जो अपने ऊपर भरोसा रखते थे कि हम धर्मी है और औरों को तुच्छ ठान्थे थे है। यिनीहरूको शिक्षा चाहिँ कस्तो? सेल्फ राइचियस, म धर्मी, अरू चाहिँ सबै के हो? खत्तम है। आफूलाई माथि उचाल्ने क्या है, आफूलाई माथि उचालेर राख्ने, अरूलाई चाहिँ के गर्ने रे? तुच्छ ठान्ने। यिनीहरूको शिक्षा चाहिँ यस प्रकार। अनि गर्छ पनि, देखाउँछ पनि पो है, देखाउँछ नि बाहिरबाट है। एकदम कस्तो खालके धर्मी हो यिनीहरू त। मान्छेले यसो हेर्छ, आम्मा के गर्छ अरे उनीहरू त? 2-2चोटि उपवास बसेर आम्मा हप्तामा है। कसले यस्तो गर्नु सक्छ? 2-2चोटि उपवास बस्ने अरे है। त्यहाँनिर के अरे, त्यहाँनिर त्यो सोपको पदिनाको है त्यसको पनि 10 अंश ल्याउने रे। कस्तो है, कस्तो खालको धर्मी। यस्तो प्रकारको धर्मी आज उनीहरूले आफैले के गर्छ बनाउँछ, अरूलाई चाहिँ के गर्छ? तुच्छ ठान। उसले यहाँनिर यो फरिसीले के भन्दैछ? म त त्यो महसुल उठाउने जस्तो पनि छैन है, महसुल उठाउने जस्तो पनि छैन। ऊ त भयङ्कर धर्मी अरे, एकदम ठाडसँग भएर है, एकदमै माथि आँखा उठाएर एकदम उसले के गर्छ त्यहाँनिर है, परमेश्वरलाई भनिरहेको छ, प्रभु म त यस्तो मान्छे, यो मान्छे जस्तो म होइन। महसुल उठाउनलाई देखा बिचारा त्यो महसुल उठाउने त आँखा पनि उठाउनु सकेन अरे है। आज उसले के गरे? आफैलाई है नम्र बनाएर, दिन बनाएर, प्रभु म पापीमाथि दया गर्नु। अनि त्यो व्यक्ति धर्मी ठहर। आज प्रभुको दृष्टिमा त्यो व्यक्ति धर्मी ठहरिन्छ जसले आफूलाई नम्र बनाउँछ, प्रभुको जन्म आइकन पश्चातापी बन्छ। आज हामी यस प्रकारले नम्र बन्नुपर्छ, हामी यस प्रकारले हामी दिन बन्नुपर्छ है, र मात्र आज त्यो आशीष हामी पाउन सक्छौँ। मत्ती किताब 23 अध्यायमा पनि आज उनीहरूको विषय अझै यस प्रकारले लेखेको छ। थुप्रो कुराहरू अब हुने रहेछ है, हाम्रोमा समय हुँदैन, तर पनि 1-2वटा कुरा हामी त्यहाँनिर पढ्छौँ। मत्ती किताब 23 अध्यायमा यो फरिसी र सदुकीको विषयमा त्यहाँनिर कुरा गर्छ। 1-2वटा है कुराहरू चाहिँ त्यहाँनिर हामी हेरौँ न है। 23 अध्यायको 3 पदमा उनीहरूको विषयमा भन्दैछ, इसलिए वे तुमसे जो कुछ करे वो करना और मानना पर उनके से काम मत करना क्योंकि वे कहते हैं पर करते नहीं। भन्छ म कहते है, भन्छ मात्रै अरे, तर आफू चाहिँ के गर्दैन, गर्दैन अरे। यो प्रकारले भनेपछि 4 पदमा है, वे एक ऐसी भारी बोझ को जिनकी उठाना कठिन है बांध कर मनुष्य को कंधों पर रखते हैं परंतु आप उन्हें अपनी उंगली से भी सरकाना नहीं चाहते। अरूलाई चाहिँ बोझ लगाउँछ, भारी लगाइन्छ, ए बोक मेरो भारी, आफू चाहिँ के गर्दैन बोक। त्यो प्रकारले आज उनीहरूले आफ्नो जीवनलाई के गर्छ व्यतीत गरेको कुरा हामी यहाँनिर देख्छ। 23 पदमा यहाँनिर लेखेको छ है। यहाँनिर के लेखेको छ उनीहरू है, तुमने व्यवस्था की गंभीर बातों को अर्थात न्याय, दया और विश्वास को छोड़ दिया। विश्वासलाई छोड़ दियो। आज यो प्रकारको अवस्था छ नि त। विश्वासलाई, आफूमाथि भरोसा गर्ने मान्छेले परमेश्वरमाथि कहाँ विश्वास गर्ने? उनीहरूको भरोसा हुने। यसमा प्रभुले भन्छ, जसले परमेश्वरमाथि भरोसा राख्छ त्यो त श्रापित हो, जसले प्रभुमाथि भरोसा राख्छ तिनीहरू त आशिषित हो, धन्य हो भनिकन यिर्मया किताब 17 अध्यायमा त्यहाँनिर के छ लेखेको कुरा हामी के हुन सक्छौँ, पाउन सक्छौँ है। त्यसको बादमा अर्को जग्गामा हामी 28 पदमा, इसी रीति से तुम भी ऊपर से मनुष्य को धर्मी दिखाई देते हो परंतु भीतर कपट और अधर्म से भरे हुए। यस प्रकारको जीवन आज फरिसी र सदुकीको शिक्षादेखि आज हामीले के हुनुपर्छ? होशियार हामीलाई रहनुपर्छ। अनि अर्को शिक्षा हामी पाउँछौँ बालामको शिक्षा भन्दैछ है। यो बालामको शिक्षाले चाहिँ के गर्छ? प्रकाश किताब 2 अध्यायको 14 पदमा, प्रकाश किताब 2 अध्यायको 14 पदमा बालामको शिक्षाको बारेमा त्यहाँनिर लेखेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। पर मुझे तेरे विरुद्ध कुछ बात कहनी है क्योंकि तेरे यहाँ कितने तो ऐसे हैं जो बिलाम की शिक्षा को मानते हैं, जिसने बालक को इजरायलियों के आगे ठोकर का कारण रखना सिखाया, वे मूर्तों से बलिदान खाए और व्यभिचार करे। उसको पनि त्यही शिक्षा है। आज के शिक्षा रहेछ है? बालामको शिक्षा चाहिँ आज त्यही मूर्ति पूजा गर्नु। त्योभन्दा पनि बढी उसको शिक्षा चाहिँ के छ? लोभी है। ऊ चाहिँ लोभी रहेछ एकदमै
यसका निज कमाइको लोभी नहुँ भनिकन आज हामीलाई म प्रभुको वचनले आज के गर्छ यस प्रकारले भन्छ है। आज ऊ चाहिँ एकदम लोभी थियो, पैसाको लोभी नि। आज बालामले उसलाई इजरायललाई श्राप दिन पठाएको, परमेश्वरले कहाँ दिने हो? इजरायल त आशिषित व्यक्ति, प्रभुका जनलाई प्रभुले आशिष दिनुभएको छ। उनीहरूलाई कुनै पनि श्राप के गर्दैन, लाग्दैन। प्रभुको जनलाई त कुनै आज जोखाना पनि लाग्दैन र कुनै प्रकारको टुनामुना पनि लाग्दैन। आज प्रभुको लोक यति सुरक्षित छ प्रभुमा, कति आशिषित जन छ। श्राप दिनको निम्ति पठाएको कहाँ हुन्छ? हुँदैन नि, दिएन। बिचारा बालामलाई भित्र मनमा त परमेश्वरले मलाई किन यसै यति धेरै उसले बालामले के भन्थ्यो, म तँलाई ठुलो आदर दिन्छु, तेरो कोठा आज सुन चाँदीले भरिदिन्छु, के भनेको थियो। लोभ लाग्यो उसलाई, उसले उपाय खोज्न थाले के गर्नुपर्छ। उसले के गरे, त्यहाँदेखि इजरायली मोआबियालाई कुन चाहिँ मोआबी जाति होला है, त्यो आज बालकको जो पनि जाति छ त्यो जातिले उसले के गरे, सिकाए। के सिकाए? जातिहरू है, इजरायललाई अशुद्ध व्यभिचार गर्न लगा है, उनीहरूसँग मिल। त्यहाँदेखि मिलेर के गर, बिहा गर्ने, यतायति गर। व्यभिचारमा परेर प्रभुले के गर्छ, यिनीहरूलाई नाश गरिदियो। त्यस्तै भयो, उसले पैसा पाइहाल्यो है, बालककोबाट पैसा पायो। त्यो प्रकारको लोभी, क्या पैसाको लोभी, धनको लोभी भइकन उसले आफ्नो जीवनलाई भयो। यो शिक्षा आज उसले त्यही कारण शिक्षा है, व्यभिचार केही हुँदैन, मूर्ति पूजा केही हुँदैन, यो प्रकारले आज शिक्षा दियो। यो प्रकारको शिक्षामा आजदेखि प्रभुले हामीलाई होसियारी के गर्नुभएको छ उहाँले राख्न चाहनुहुन्छ। तेस्रो शिक्षा हामी पाउँछौँ निकोलैतनको शिक्षा। यही आज 2 अध्यायको त्यहाँनिर है, त्यहाँनिर 14-15 पदमा त्यहाँ हामी देख्छौँ है, यो निकोलैतनको शिक्षा भनेर त्यहाँनिर के गरेछ लेखेको हामी यहाँनिर पाउन सक्छौँ। 2 अध्यायको 15 पदमा रहेछ, वैसे ही तेरे यहाँ कितने तो ऐसे है जो निकुलियो की शिक्षा को मानते हैं है, निकुलियो की शिक्षा भनेर यहाँनिर लेखेको हामी पाउन सक्छौँ। यो शिक्षाले चाहिँ ठुलो सानो विभेद गर्ने, क्या छुट्याउने, हामी ठुलो तिम्रो सानो, यो प्रकारले आज विभेद गराउने है, के अरे भेदभाव गराउने आज यस प्रकारको यहाँनिर यो शिक्षा हामी के हुन सक्छ, पाउन सक्छौँ है। अनि ठुलोहरू चाहिँ ठुलो भइकन बस्नुपर्ने, सानो चाहिँ सानै भइकन बस्नुपर्ने है, यो प्रकारको शिक्षा। तर प्रभुले त आज के चाहन्छ, उहाँले त हामीलाई चाहन्छ कि हामी सबैजना एक भइकन एउटै बुलावटमा हामी बोलाएको अरे नि त है। एफिसी किताबमा हामी देख्छौँ यस प्रकारले हाम्रो जीवन आज हामी यापन हो। तर यो निकोलैतनको शिक्षाले चाहिँ आज यस प्रकारले के गर्छ, एकदमै घमण्डीहरूले के गर्छ बताउँछ है, घमण्डी यसले बनाउँछ। एफिसी किताब है, यहाँनिर 4 अध्यायमा यो प्रकारले के रहेछ लेखेको हामी यहाँनिर पाउन सक्छौँ कि जिस बिलावट से तुम बुलाए गए उसकी योग्य चाल चलो और सारी दीनता और नम्रता सहित और धीरज धर कर प्रेम से एक दूसरे की सहलो, मेल की बंधन में आत्मा की एकता में आकर आत्मा की एकता में रखने का प्रयत्न को एक ही दिए। यो प्रकारले यहाँनिर एउटै अवस्थामा एउटै स्तरमा आज हामी रहनुपर्छ। हामी त सबैजना प्रभुको रूपमा प्रभुको कदमा के गर्दै जानुपर्छ, बढ्दै जा, सबैजना बराबर प्रकारले। 4 अध्यायको है 13 पदमा यो कुरा हामी देख्छौँ। हाम्रो यो निशाना चाहिँ त्यो हुनुपर्छ, हामी सबै प्रभु जस्तो। प्रभु चाहिँ कस्तो हुनुहुन्थ्यो, फेरि यहाँनिर फिलिपी किताबमा 2 अध्यायमा आइकन देख्छ प्रभु यति नम्र हुन्थ्यो, दिनुहुन्थ्यो। उहाँले भन्नुहुन्छ एक मन रहो, एक ही प्रेम, एक ही चित्त, एक ही मनसा रखो, विरोध या झूठी बड़ाई के लिए कुछ न करो, पर दीनता से एक दूसरे की अपने से अच्छा समझो, हर एक को अपने हित की नहीं बल्कि दूसरों की हित की भी चिंता करो, जैसा मसीह का स्वभाव है वैसा ही तुम्हारा भी स्वभाव है। नम्रताको, दीनताको है, आज उहाँको है आज्ञाकारिताको, अनि आज त्यो क्रुसको दुःखलाई सहनको निम्ति र प्रभुले उहाँलाई माथि उचाले। हामी पनि यो प्रकारले हुनुपर्छ, हामी त नम्र हुनुपर्छ, दिन हुनुपर्छ। नम्रता दिनतामा आइकन हाम्रो जीवन हामीले के गर्नुपर्छ, यापन गर्नुपर्छ। यो दोस्रो कुरा हो जसले आज हामीलाई विश्वासदेखि के गर्छ टाढा। शैतानको शिक्षा, शैतानको शिक्षा चाहिँ आज के को रूपमा आउँछ है, फरिसी र सदुकीको शिक्षाको रूपमा आउँछ, आफू धर्मी हुने है। त्यसै प्रकारले आज बालमको शिक्षाको रूपमा आउँछ, लोभी भइकन, पैसाको लोभी, धनको लोभी भइकन जिउने। यसै गरी आज निकोलैतनको शिक्षा जस्तो भेद विभाव गर्ने है, त्यहाँनिर भेदभाव गर्ने आज यस प्रकारको अवस्थामा यो प्रकारको शिक्षाहरू त्यहाँ आउँछ। यो शिक्षादेखि हामीलाई अलग भइकन नम्रता दिनतापूर्वक आज हाम्रो जीवन हामीले के गर्नुपर्छ, यापन गर्छ। अब त्यस्तो कुरा हामी चाहिँ अलिकति हामी हेर्छौँ अब है, जति सक्दो छिटो सक्ने कोसिस गर्छौँ। यहाँनिर पहिलो तिमोथी किताब होइन, तिमोथीमा हामीले हेर्दै थियौँ। पहिलो तिमोथी किताब 4 अध्यायमा यहाँनिर यो तेस्रो कुरा चाहिँ के छ भने झुटे मनुष्यको कपट, हिपोक्रेसी भनेर त्यहाँनिर के रहेछ लेखेको छ। अनि यो हिपोक्रेसीले, झुट कुराले चाहिँ आज के गर्छ अरे, 3टा काम यहाँनिर गरेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ है। सबभन्दा पहिला विवेकलाई के गर्छ अरे, यसले एकदमै लोहे से दागा गया है, सियर्ड विथ हट आइरन भन्छ, एकदमै तातोले डामेको जस्तो हालेर के गर्छ, बनाइदिन्छ। हाम्रो विवेकलाई नै बिगारिदिन्छ त्यो हिपोक्रेसीले, कपटीपनाले नि। कपटीपना चाहिँ बाहिर राम्रो देखा पनि भित्र चाहिँ अर्कै है, बाहिर एउटा रूप भित्र अर्को रूप, यो प्रकारको जीवन बिताउने, झुटा कुराले भरिएको
है मनभरि कपट बोकेर रहेको यो कपटीपनाले आज के गर्छ हाम्रो विवेकलाई के गर्छ यसले के गर्छ एकदमै अझ एकदमै त्यसलाई डामिदिन्छ क्या जसले गर्दा हाम्रो विश्वास न किन हाम्रो विश्वासलाई थाम्ने त के हो विवेक हो नि विवेकमा चाहिँ हामीले विश्वासलाई के गर्नुपर्छ अरे जोगाइकन राख्नुपर्छ भन्छ नि पहिला तिमोथी किताब 3:9 पर विश्वास के भेद को शुद्ध विवेक से सुरक्षित रखे यो विवेकले त आज हाम्रो जीवनलाई के गर्छ सुरक्षित राख्छ है शुद्ध विवेकमा आज हामीले यसलाई के गर्नुपर्छ राख्नुपर्छ र मात्र हाम्रो विश्वास थामिकन हामी के हुन सक्छ नत्र हाम्रो विश्वास हराउँछ हाम्रो विवेक बिग्रियो भने हाम्रो विवेक अशुद्ध भयो भने हामी त हाम्रो विश्वास चकनाचुर हुन्छ अरे है यहाँनिर 1 अध्यायमा यो कुरा हामी देख्छौँ आज तिमोथीलाई यही प्रकारले भन्छ आज यो विवेक र यसका विश्वास चाहिँ सँगसँगै जान्छ क्या है 5 पदमा 1 अध्यायको 5 पदमा आज्ञा का सारांश यह है कि शुद्ध मन और अच्छे विवेक और कपट रहित विश्वास चाहिँ है यस प्रकारले आज त्यो विवेक अनि आज विश्वास विवेकमा चाहिँ विश्वासलाई हामी सुरक्षित राख्नुपर्छ 19 पदमा और विश्वास और उस अच्छे विवेक को थामे रहे जिसे दूर करने के कारण कितनों की विश्वास रूपी जहाज डुब गया हाम्रो विवेक चाहिँ डामियो भने हाम्रो विवेकले चाहिँ आज हामीलाई बोल्न छोड्यो भने विवेकले हामीसँग बताउँछ नि हामीले गरिरहेको नराम्रो काम केही छ भने विवेकले तैँले नराम्रो गर्दैछस् के राम्रो काम विवेकले बता यो काममा त अगाडि बढ उत्साह दिन्छ प्रेरणा दिन्छ यस प्रकार हाम्रो विवेकले हामीसँग बात गर्छ अनि विवेकमा चाहिँ हाम्रो विश्वासलाई हामीले के गर्नुपर्छ थामिकन हामीले राख्नुपर्छ है विश्वास र अच्छे विवेकको थामी नत्र भने के हुन्छ अरे हाम्रो विश्वास रूपी जहाज डुबेर जान्छ यसरी यो कुरा हामी पाउँछौँ हाम्रोमा समय नभएको खण्डमा हामी यो विषयमा बेसी हेर्न सक्दैनौँ है विवेकलाई चाहिँ आज हामीले के गर्नुपर्छ थामिकन आज हामीले राख्नुपर्छ दोस्रो कुरो यहाँनिर के गर्छ अरे यो जो पनि आज यो झुटा मानिसको आज कपटीपनाले चाहिँ झुटे मनुष्य के कपट के कारण हमारा विश्वास जाता रहेगा विश्वास से हम बग जाएंगे भने यहाँनिर लेखेको छ उनीहरूले के गर्छ बिहा गर्ने चाहिँ रोकेंगे अरे बिहालाई के गर्छ अरे रोक्छ अरे यो विवाह चाहिँ आज परमेश्वरले आज स्थापित गर्नुभएको एउटा सिद्धान्तलाई आज हामी के हुन सक्छ पाउन सक्छौँ जसले चाहिँ आज मण्डलीको रहस्यलाई के गर्छ बताउँछ हामी यहाँनिर इफिसी किताब 5 अध्यायको यहाँनिर हामी है यहाँनिर पाउँछौँ 32 पदमा 31 पदमा विवाहको कुरा लेखेको छ इसकारण मनुष्य माता पिता को छोड़कर अपनी पत्नी से मिला रहेगा और वे दोनों एक तन होंगे अनि 32 पदमा यो भेद तो बड़ा है पर मैं मसीह और कलिसिया के विषय में कहता हूँ र विवाहलाई रोकिदिँदाखेरि है आज के हुन्छ अरे विवाहलाई रोक्ने काम हुन्छ अरे कपटपनाले चाहिँ त्यो प्रकारले गर्छ अनि हाम्रो विश्वासदेखि हामीलाई यसले के गर्छ टाढो गर्छ विवाहले त आज हामीलाई के कुरो सिकाउँछ अरे है यहाँनिर पतिको अधीनतामा रहनु प्रभुको अधीनतामा रहनु उहाँ शिर हुनुहुन्छ भन्ने कुरालाई याद गर्नु है यस प्रकारले आज प्रेम गर्ने कुरा है पतिले पत्नीलाई प्रेम गर्ने कुरा त्यहाँदेखि अर्को कुरा त्यहाँनिर हामी के पाउँछौँ है स्याहार सुसार गर्ने कुरा है पालन पोषण गर्ने कुरा त्यहाँ हामी के हुन सक्छौँ पाउन सक्छौँ एकअर्कालाई आदर गर्ने कुरा त्यहाँ हामी के हुन सक्छौँ देख्न सक्छौँ एकअर्काको डर मान्ने कुरा हामी त्यहाँनिर के हुन सक्छौँ यो कुराहरू सिकाउँछन् तर विवाह गर्न रोक्दाखेरि चाहिँ आज यो प्रकारको जो पनि एउटा के भन्छ एउटा मिठो जो पनि आज सिद्धान्त जो प्रभुले हाम्रो जीवनको निम्ति राख्नुभएछ एउटा राम्रो विचार जो पनि प्रभुले हाम्रो राख्नुभएछ त्यो विचार के हुन्छ अरे बिग्रेर जान्छ यसमा आज यो कपटपनाले जसले गर्दा हाम्रो विश्वास आज के हुन्छ बिग्रेर जान्छ परमेश्वरप्रति हाम्रो विश्वास भरोसा आज के हुन्छ हराएर जान्छ यसरी यहाँले विश्वासलाई रोक्ने काम छ तेस्रो कुरो के हुन्छ अरे त्यहाँनिर है त्यहाँनिर भोजनको है विषयमा पनि त्यहाँनिर के हुन्छ अरे चर्चा हुन्छ अरे है वाद विवाद त्यहाँनिर हुन्छ कतिवटा के खानु के नखानु भन्ने कुरा त्यहाँनिर हुन्छ तर परमेश्वर वचनले भन्छ यहाँनिर भोजन कुरा गर्दाखेरि पनि यहाँनिर कतिवटा कुरा लेखेको हामी पाउन सक्छौँ यदि यो सफा आज यहाँनिर नहोला है तर पनि यहाँनिर 4 पदमा 4 अध्यायको 3 पदमा और भोजन की कुछ वस्तुओं से परे रहने की आज्ञा देता है टाढो रहने आज्ञा दिन्छ अरे त्यो खानु हुँदैन त्यो खानु हुन्छ भने यो कुराले पनि के हुन्छ अरे आज हामी सत्यतादेखि हामी अलग हुन्छ अरे विश्वासदेखि हामी अलग हुन्छ अरे यहाँनिर 4:3 पदमै लेखिन्छ विश्वासी और सत्य के पहिचान्ने वाले है धन्यवादको कुरा परमेश्वरले सृष्टि गरेको कुरा सबै एकदमै राम्रो हो भन्ने कुरा आज के हुन्छ अरे आज उनीहरूको जीवनदेखि हराएर जान्छ अरे प्रार्थना र वचनको कुरा त्यहाँनिर गरेछ 5 पदमा आइकन है आज यो वचनको कुरा प्रार्थनाको कुरा यो सबै कुराहरूमा जीवनदेखि हटेर जान्छ त्यसले गर्दा विश्वास पनि हटेर जान्छ यसरी यहाँ हामीले यो 3-3वटा कुरा यो 3वटा कुरामा 3-3वटा कुरा हामीले के हुन सक्यो आज हेर्न सक्यौँ र आज हामीलाई परमेश्वरले चाहना गर्नुहुन्छ हामी असल सेवक बन्नु हो भने मसीह यीशुको असल सेवक हामी बन्नु हो भने चाहिँ आज हामीले यो कुरालाई याद गर्नुपर्छ हामीलाई विश्वासदेखि भड्काउने आज भडमाउने वाला आत्मा त्यहाँ आउँछ हामीलाई विश्वासदेखि टाढो गराउने दुष्ट आत्माको शिक्षा हाम्रो जीवनमा आउँछ हामीलाई विश्वासदेखि आज टाढो गराउने त्यहाँनिर झुटा मानिसहरूको कपटको जीवन त्यहाँनिर आउँछ त्यसले गर्दा हामी बडो के गर्नुपर्छ यो अन्तिम दिनमा यो कुरा आज आउँछ
यसमा हामी चाहिँ के हुनुपर्छ अरे है, विश्वासको वचनमा अनि खाँटी शिक्षामा हामी बनिकन रहनुपर्छ। यसो गर्नाले आज हामी प्रभुको आगमनलाई हामी विश्वासको साथमा हेरिरहन सक्छौँ, विश्वासको साथमा एकटक लगाइकन। यसमा हामीलाई त्यहाँनिर भन्छ है, अन्तिम यहाँनिर हाम्रो सन्देश त्यहाँनिर दिएको छ इब्रानी किताब 12 अध्यायमा है, 12 अध्यायको 2 पदमा त्यहाँनिर यस प्रकारले लेखेको छ, विश्वास के कर्ता और सिद्ध करने वाले यीशु की ओर ताक्ते रहे। प्रभु यीशुलाई हामीले हेरिरहनुपर्छ। उहाँ आउनुहुन्छ, अब हामीलाई लिन त्यो उहाँ आइरहनुहुन्छ, उहाँ जहाँ हुनुहुन्छ त्यहाँ उहाँले हामीलाई लानुहुन्छ। यो पनि विश्वास गर भनिकन आज हामीलाई भनेको छ। यूहन्ना रचित सुसमाचार 14 अध्यायमा 14 देखि 1, 2, 3 पदमा है, प्रभु हामीले के गर्नुभएछ अरे, उहाँ माथि जानु, यस कारण तिमीले मलाई विश्वास गर न। प्रभुले यो प्रकारले के हुन्छ भन्नुहुन्छ 14 अध्यायको 1 पदमा, तुम्हारा मन व्याकुल नहो। अहिलेको यो परिस्थितिले गर्दाखेरि, यो महामारीले गर्दाखेरि, आज आइरहेको विभिन्न प्रकारको समस्याले गर्दाखेरि है, सबै प्रकारको कामकाजदेखि हामी विहीन, आज खानापिना हाम्रो राम्रो छैन, यी सबै प्रकारको कति दुःखमा कष्टमा भइकन हामी गइरहेको छौँ, रोग बिमारबाट भइकन हामी गइरहेको छौँ। परमेश्वर वचन हुन्छ, तिमीहरूको मन व्याकुल नहोस्, तुम परमेश्वर पर विश्वास रखते हो, मुझ पर भी विश्वास गर। परमेश्वरमा तिमीहरूको विश्वास, म माथि तिमीहरू विश्वास गर न। किन? मेरे पिता के घर में बहुत से रहने के स्थान है, यदि न होते तो मैं तुमसे कह देता, क्योंकि मैं तुम्हारे जगह तयार करने जाता हूँ। हाम्रो प्रभु जानुभएछ, हामीले जगह तयार गरेर भएछ। यो प्रकारको स्थिति आउँछ हाम्रो जीवन संसारमा है, विभिन्न प्रकारको स्थिति आउँछ, तर प्रभुले हामी त्यो एउटा जगह तयार गर्नु, हामीलाई त्यो विश्वास हुनुपर्छ। प्रभु जानुभएछ, उहाँ फेरि के हुन्छ, आउनुहुन्छ अरे। और यदि मैं जाकर तुम्हारे जगह तयार करूँ तो फिर आकर तुम्हें अपने यहाँ ले जाऊँगा, कि मैं जहाँ रहूँ वहाँ तुम भी रह है, म जहाँ छ त्यहाँ तिमीलाई पनि राख्छु। यो स्वर्ग मेरो देश है, यहाँनिर म के गर्छु एकदमै है, मैले यहाँनिर तिमीहरूको निम्ति जगत तयार गर्छु। संसारमा कति साह्रो तिमीलाई कष्ट छ नि, संसारमा तिमीलाई कष्ट छ, तर ढाडसमा त मैले संसारलाई के गरेको छु, जितेको छु। यूहन्ना रचित सुसमाचार 16 अध्यायको 33 पदमा प्रभुले भन्नुहुन्छ, मैंने ये बातें तुम्हें इसलिए कही है कि तुम्हें मुझमें शान्ति मिले, संसार में तुम्हें क्लेश होता है। संसारमा तिमीलाई शान्ति छैन है, तिमीलाई क्लेश हुन्छ, तर ममा तिमीले शान्ति पाउँछ। ढाडस बाँधो, मैले संसारको जित ल्याएँ। प्रभुले यो प्रतिज्ञालाई हामीले के गर्नुपर्छ, याद गर्नु। 14 अध्यायको 27 पदमा, तिमीलाई शान्ति छैन संसारमा, मलाई थाहा छ, थोड़ी शान्ति तिमीले पाउला, तर त्यो क्षणिक शान्ति हो। म तिमीलाई यस्तो शान्ति दिएँ, मैं तुम्हें शान्ति दिए जाता हूँ, अपनी शान्ति तुम्हें देता हूँ, जैसे संसार देता है मैं तुम्हें नहीं देता। तुम्हारा मन न घबराए और न डरे। तुम परमेश्वर पर विश्वास करते हो, मुझ पर भी विश्वास गर। यो विश्वासमा हामीलाई बनिरहनुपर्छ। विश्वासको कर्ता, यसलाई सिद्ध गराउने प्रभुलाई हेर्दै हामी के हुनुपर्छ, रहनुपर्छ। यस प्रकार हामी प्रभुको साथमा सधैँ हुन हामी जान्छ। स्वर्गमा कस्तो रमाट हुन्छ होला, कस्तो आनन्दको जीवन त्यहाँनिर छ है। आज हामीले त्यहाँनिर प्रभुलाई हाम्रो साथमा हामी पाउँछौँ, उहाँको साथमा हामी रहन्छौँ। मैले आज हामीले राखिदिनु भएको कुराहरू उहाँले हामीलाई दिँदै जानुहुन्छ है। यसरी यो संसारमा रहँदाखेरि विश्वासमा स्थिर भइकन विश्वासको रखवाली हामीले गर्नुपर्छ अरे। विश्वासको रखवाली गरेपछि के हुन्छ अरे, प्रभुले हामीलाई त्यो मुकुट के हुन्छ, दिनुहुन्छ। दोस्रो तिमोथी किताब 4 अध्यायको 7 पदमा है, यस प्रकारले लेखेको छ। 4 अध्यायको 7 पदमा, मैं अच्छी कुश्ती लड़ चुका हूँ, मैंने अपनी दौड़ पूरी कर ली है, मैंने विश्वास की रखवाली की है। भविष्य में मेरे लिए धार्मिकता का वह मुकुट रखा गया, जिसे प्रभु जो धर्मी और न्यायी है मुझे उस दिन देगा, और मुझे ही नहीं पर उन सबको भी जो उनके प्रकट होने को प्रिय जानते। प्रभुमा विश्वास राख्दै उहाँको आगमनलाई प्रिय मान्ने लोकहरू निम्ति प्रभुले त्यो इनाम उहाँले राखिदिनु छ। यस कारण विश्वासको साथमा विश्वासमा हामी रह्यौँ भने है त्यो इनाम हामी पाउँछ। यो इनामको निम्ति हामीले के गर्नुपर्छ अरे, विश्वास गर्नुपर्छ अरे। हिब्रू किताब 11 अध्यायमा है अन्तिम वचनहरू हो, जो कुरालाई हामीले याद गर्नुपर्छ र अबदेखि हाम्रो जो पनि जीवन छ आज प्रभु भइकन हामीले जिउनुपर्छ। 24 पद 25 पद 26 पदमा यहाँनिर मूसाको बारेमा के छ लेखेको छ। उसले त्यो है मिश्रको भण्डार भन्दा पनि प्रभुको धनलाई उसले सम्झेर अनि फल पानी की आशामा लगेर यो विश्वासमा आज के गरेको बनिरहेको कुरा हामी देख्न सक्छौँ। यसकारण प्रभुले आज हामी यो इनाम उहाँले तयार गर्नुभएछ, प्रतिफल उहाँले दिन निम्ति उहाँ आइरहनु भएको छ। उहाँ आउनुहुन्छ, हामीले उहाँको निम्ति के गरेका छौँ, विश्वासको काम आज हाम्रो जिन्दगी प्रकट भएको छ कि छैन। हाम्रो विश्वास कम्ती भएर चाहिँ विश्वासद्वारा हामीले के गरिरहेका छौँ, कस्तो कार्य गरिरहेछ, प्रभुको निम्ति हामी कसरी जिइरहेका छौँ, आज हाम्रो जिन्दगी प्रमाणित हुनुपर्छ। र विश्वासमा हामी बनिरह्यो भने त्यो इनाम पाउने हामी के हुन सक्छौँ, तयार हुन सक्छौँ। इब्रानी किताब 11 अध्यायमा लेखेको यो विश्वासका वीरहरू जस्तो उनले गरेका कार्यहरू हामी पनि गरौँ त है। प्रभु हामीलाई है इनाम दिँदै उहाँ सधैँ नै के हुन्छ अरे, तयार उहाँ अधर्मी हुनु नै हामीले गरेका कार्यलाई बिर्सनको निम्ति है। 6 अध्यायको 10 पद, इब्रानी किताब 6 अध्यायको 10 पद, क्योंकि परमेश्वर अन्याय नहीं कि तुम्हारे काम उस प्रेम को न भूल जाए जो तुमने उसके नाम में उस रीति से दिखाए कि पवित्र लोगों की सेवा करे और कर भी रहे हो। प्रभुको सेवा हामीले गर्दाखेरि
है प्रभुको काम हामीले गरिराख्यौँ त्यो इनाम हामी पाउँछौँ। यो विश्वासमा हामी जिउँ र प्रभुलाई हेर्दै है उहाँ हाम्रो विश्वासकर्ता सिद्ध गर्ने हुन्छ। उहाँलाई हेर्दै हेर्दै हाम्रो जीवन हामी यापन गरौँ। उहाँ जब आउनुहुन्छ इनाम थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।